सर त्यो मैले फर्म भर्दा सर त्यो भेरिफाई भएको छ कि छैन भने कसरी थाहा हुन्छ सर? त्यसमा मेरो भेरिफाई पेन्डिङ भएर हेराइरहेको थियो अस्ति। ओके, त्यो भेरिफिकेसन पेन्डिङ भनेको भेरिफाई भएको छैन, एकछिन टाइम लाग्छ तपाईँलाई होइन। त्यसको लागि वेट गर्नुहोस्, किनभने नम्बर अफ स्टुडेन्ट थुप्रै छन् काठमाडौँ युनिभर्सिटीमा अप्लाई गरेको जुन जति पनि स्टुडेन्टहरू छन् सबैलाई म्यानुअली चाहिँ उनीहरूले चेक गर्छन्, डकुमेन्टहरू भेरिफाई गर्छन् होइन, त्यही भएर टाइम लाग्छ हल्का। त त्यसको लागि हल्का वेट गर्नुपर्ने हुन्छ, ठिक छ। यदि सर तपाईँलाई समस्या भयो आफूले त आफूले केही गर्न मिल्दैन, भेरिफाई उनीहरूले गर्ने हो। तपाईँको यदि त्यो पेन्डिङ लेखिरहेछ भने अहिले भेरिफाई भएको छैन, नत्र भने एप्रुभ भनेर आउनेछ। र त्यस पछाडि केही दिन पछाडि एडमिट कार्डको कहिले आउँछ त्यसको लागि नोटिस अहिले आउनेछ। अहिले केही पनि भनेको छैन, इक्जाम कहिले हुन्छ केही पनि भनेको छैन। ओके, आजको क्लासमा सुरु गर्नुभन्दा अगाडि सबैजनालाई नमस्कार भन्न चाहे, सबैजनालाई स्वागत छ होइन हाम्रो फ्री अनलाइन क्लास फर इन्डियन मेडिकल इन्ट्रान्समा। आज डे 16 हो र आज भनेको सुनिल शर्मा सरले अप्टिक्स पार्ट 5 पढाउनु हुनेछ। यसभन्दा अलरेडी नै 4वटा पार्ट भइसकेको छ र 15 डेज हाम्रो क्लास भइसकेको छ। सबै भिडियोहरू हाम्रो युट्युब च्यानल आयुन ट्रान्स प्रिपरेसनमा एभाइलेबल छ। तपाईँले चाहिँ गुगलमा सर्च गरेर अथवा युट्युबमा सर्च गरेर आयुन ट्रान्स प्रिपरेसनमा जानुहोला। यो लोगो छ हाम्रो, यहाँ चाहिँ गएर तपाईँले थुप्रै भिडियोहरू छ, तपाईँको फिजिक्स केमिस्ट्री म्याथ होइन, अझ पछि चाहिँ बायोलोजी र इङ्ग्लिस पनि आउनेछ। त्यसको लागि हामी पछि क्लासहरू राख्नेछौँ। अहिलेको लागि फिजिक्स केमिस्ट्री म्याथहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। थुप्रै प्लेलिस्टहरू बनाइदिएको छु चेप्टर वाइज अथवा टिचरको हिसाबले अथवा टपिकको हिसाबले होइन। तपाईँले यहाँ फ्री अनलाइन क्लास फर इन्डियन मेडिकल इन्ट्रान्स प्लेलिस्टमा गएर यहाँबाट हेर्न सक्नुहुनेछ। हामीले यो जुन सेरी चलाइरहेका छौँ त्यसको भिडियोहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। अरू पनि थुप्रै प्लेलिस्टहरू छ, यहाँबाट अरू भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको फर्म भर्नको लागि हामीले एउटा भिडियो बनाएर राखेका छौँ, अथवा इसेवाबाट त्यसको पैसा 1500 कसरी पे गर्ने त्यसको लागि पनि एउटा ट्युटोरियल भिडियो छ, त्यहाँबाट हेर्नुहोला। र रह्यो कुरो अर्को विकको लागि, मतलब भोलिबाट जुन हाम्रो सन्डेबाट क्लास सुरु हुँदैछ, अर्को विकको लागि चाहिँ सेड्युल भनेको मैले अलरेडी बनाइसकेको थिएँ। मलाई लाग्छ सायद त्यसमा हल्का मोडिफाई गर्नुपर्ने हुन्छ। हामीले अब 12को लागि पनि स्पेसल क्लास राख्न लागि सोचिरहेछौँ, त्यही भएर त्यसको लागि चाहिँ वेट गर्नु होला। आज चाहिँ फेसबुकमा तपाईँहरूले अपडेट गर्नेछौँ। फेसबुक भनेको हाम्रो त्यही हो, एउटा हाम्रो ग्रुप छ आयुन ट्रान्स प्रिपरेसन, अथवा तपाईँको एउटा पेज छ, यसमा चाहिँ तपाईँले सर्च गरेर फेसबुकमा सर्च गर्नु होला आयुन ट्रान्स प्रिपरेसन, लोगो भनेको यो छ। यसमा चाहिँ हामीले रुटिनहरू सबै अपडेट गर्नेछौँ। हो, तपाईँहरूले जसले फर्म भरेर आउनु भएको छ होइन, गुगल फर्म जुन हाम्रो थियो फ्री अनलाइन क्लासको लागि, त्यो यदि फर्म भर्नु भएको छ भने मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा इमेल पनि गरिदिनेछु, ठिक छ, अथवा यो फेसबुकबाट हेर्न सक्नुहुनेछ। ओके, ठिक छ। म सुनिल सरलाई चाहिँ आग्रह गर्न चाहन्छु होइन, अब चाहिँ क्लासले चाहिँ सुरु गर्दा हुन्छ। सुनिल सर। हजुर सर, अँ हजुरको हजुरको स्वर सुन्नको लागि आतुर थिएँ सर, म त्यही भएर शान्त। ओ सुनिल सर, तपाईँ अनम्युट गर्नुहोस् त, तपाईँको म्युट मैले गल्तीले म्युट भयो। सुनिल सर, ठिक छ। भयो सर। हजुर, ल सर, धन्यवाद। अब सुरु गर्दा हुन्छ। गरिदिउँ सर सुरु? एकदम सर, एकदम। नै सर, म नगर्नु। ल पहिला सायरी भनिदिनुहोस्, त्यस पछाडि गरिदिनुहोस्। केहुको इक्जामको बारेमा अहिले केही पनि नोटिस आएको छैन होइन, त्यही भएर वेट गर्नुहोस्। त्यसको लागि अब apply.kehu.edu.np भिजिट गर्दै गर्नुहोस्, त्यसमा चाहिँ पछि उनीहरूले अपडेट गर्नेछन्। ओके सुनिल सर। सर नमस्कार सबैजनालाई, सबैले चिनिसक्नु भएको छ, अब त बार बार परिचय दिनु पर्दैन। अनि हामी अप्टिक्स पढ्दैछौँ, परिवारको आजसम्म हामी अप्टिक्स सिकाइदिन्छौँ, एकैमा कति सुन्ने हो सर? एकदम सर। अहिले पार्ट 5 हो हाम्रो। सबैको मनमा आइसकेले सर सायरी नभनिकन स्टार्ट गरिदिनु भयो। नै भन्छु म, ब्रिज सर सुन्नु होला। हजुर सर, सुन्दैछु। इम्प्रेस गर्न काम दिन्छ के उसलाई, सुन्नु होला राम्रोसँग। कि बनाने वालों ने भी क्या फुर्सत से बनाया होगा, चुन चुन कर मिट्टी आप पे सजाया होगा, पहले तो सोचा होगा रख लूं अपने पास, फिर याद उनको मेरी आया होगा। वाह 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 वाह। ल हामी गरिसकेका थिए, कन्केभ कन्भेक्स मिररहरू गर्दै थिए, केही नयाँ नयाँ चिजहरू पनि सिकाइदिए, ठिक छ। हामी यो डिटेलमा किन गरेछ, एकैचोटि यो भिडियो हाम्रो युट्युबमा अपलोड हुन्छ, सबैको लागि अपलोड हुन्छ, त्यसैले
पछिसम्म काम दिन्छ भनेर अलि हामी डिटेलमा जाँदैछौँ। त्यस्तै अब हामी कन्केभ कन्भेक्स मिररमा छौँ। कन्केभ कन्भेक्स मिररमा दुईटा टपिक मात्र बाँकी छ। एउटा मिरर फर्मुला भयो हाम्रो, अर्को भनेको इमेज फर्मेसन भयो। त्यसपछि हामी अरू जुन हुन्छ फटाफट सघाउला, ठिक छ। त्यसैले हामी स्टार्टिङ गर्छौँ इमेज फर्मेसनबाट। इमेज फर्मड बाई कन्केभ मिरर है। यो यहाँ सबैजनाले के गरेको हुन्छ, घोके हुन्छ कि एफमा राख्दाखेरि कस्तो इमेज बन्छ, पीमा राख्यो भने कस्तो बन्छ, बियोन्ड सी राख्यो भने कस्तो बन्छ, यस्तो यस्तो घोकेको हुन्छ। त्यो घोक्नु पर्दैन, धेरै कन्डिसन हुन्छ कति घोक्ने। त्यसैले एउटा सिम्पल डायग्राम बनाउनु, अनि डायग्रामबाट नै हाम्रो के हुन्छ एकछिनमा हामी भन्न सक्छौँ कि इमेज कस्तो कस्तो हुन्छ भनेर। अनि पुल्चोकमा एमबेसीको इक्जामहरूमा यस्तो धेरै सोध्ने गर्छ। आयुषा के भयो, धेरै हाँस्दैछौ? ठिक छ, त्यसो भए कन्केभ मिरर हामी सबैले बुझ्छ। कन्केभ मिरर भनेको केभ भित्र हाम्रो के जाने, रे जाने, सबैले थाहा छ। मतलब बाहिरबाट के हुन्छ भन्दा हाम्रो पोलिस हुन्छ, भित्र हाम्रो के हुन्छ रिफ्लेक्टिङ सर्फेस हुन्छ है, ठिक छ। अब केही सानोतिनो रुल छ, त्यो पहिला गरिहालौँ, त्यसपछि हाम्रो त्यसो पनि हामी नयाँ एउटा चिज सिक्छौँ। हामी मानेर हिँड्दैछौँ कि मिरर जुन छ धेरै सानो छ, रे जुन हुन्छ हाम्रो धेरै पारारेक्सियल रेज नै हो। मतलब हाम्रो फोकसबाट नै पास हुन्छ यदि प्यारलल आउँछ भने। सबै हामी मानेर कोर्समा त्यही हो हाम्रो, मानेर हिँडिरहेछौँ है। केही रुल छ, पहिला लेखिहाल्नु रुल्स, ठिक छ। कन्केभ मिररको लागि वा कन्भेक्स दुईटैको लागि है रुल्स फर इमेज फर्मेसन। यो डायग्राम बनाउन किन सिकाएको कि धेरैहरू घोक्नु नपरोस् कि कहाँ राख्ने, के गर्ने, के भयो त्योहरू राख्नु नपरोस् भनेर है, ठिक छ, घोक्नु नपरोस्। त्यसैले सिम्पल दुई तिनवटा रुल छ, त्यो पहिला सिकिहाल्नु। हामीले सबले पहिला यो फोकस भयो, यो के भयो सी सेन्टर अफ कर्वेचर, यो पोल हुने भयो, ठिक छ। तिनवटा बनाऊ पहिला। फोकस हुने भयो, सेन्टर छ, सेन्टरको यो 2f पनि हुन्छ है, थाहा छ सबैलाई। यो f पनि यो पनि f हुन्छ। कहिलेकाहीँ भन्छ 2f मा राख्दाखेरि मतलब c मा राख्दाखेरि कस्तो बन्छ, 2f र f को वा c र f को बीचमा राख्दाखेरि कस्तो बन्छ, ठिक छ। त्योहरू यो रुलहरू अलि सिम्पल छ, बुझिहाल्यो। त्यसपछि गरे भने हामीले इमेज फटाफट गर्न सक्छौँ, ठिक छ। यो भयो हाम्रो पी एफ जी जो भनेको 2f भयो, ठिक छ। अनि यसमा पनि हामी नयाँ चिज सिक्छौँ, टेन्सन नलिनु। म हरेक एउटा टपिकमा नयाँ चिज घुसाएको हुन्छु। पीएफ ल यो रुल्स के हो फटाफट भनिदिन्छु है। फर्स्ट रुल, कुनै पनि रेज हाम्रो प्रिन्सिपल एक्सिससँग प्यारलल आउँदैछ भने, कुनै पनि रेज प्रिन्सिपल एक्सिससँग प्यारलल आउँदैछ भने सबैले पढे चाहिँ कहाँबाट पास हुन्छ, फोकसबाट पास हुन्छ। आफ्टर रिफ्लेक्सन इट पासेस थ्रु के भन्नु त फोकस है, फर्स्ट रुल हामीलाई थाहा छ यो, ठिक छ। ठ्याक्कै यसको उल्टो, कुनै पनि रे फोकसबाट आउँदैछ भने, ठिक छ, आफ्टर रिफ्लेक्सन यो के हुन्छ प्रिन्सिपल एक्सिससँग प्यारलल हाम्रो के हुन्छ पास हुन्छ है, ठिक छ। प्यारलल गयो भने फोकसबाट गयो भने प्रिन्सिपल एक्सिस भयो। आज हामी यो पनि कुरो बुझेर आज प्याराक्सियल छ भनेर है, मिरर सानो छ नै छ हाम्रो रुल लागु हुन्छ भनेर है, ठिक छ। अर्को कुरो, ठिक छ, कुनै पनि हाम्रो रे सेन्टर अफ कर्वेचरबाट जाँदैछ भने जस्तो जान्छ त्यसैमा के हुन्छ बाटोमा फिर्ता भइहाल्छ है। यो त हामीले घोक दिएछौँ,
कि जहाँबाट गयो सेन्टर अफ कर्वेचरबाट गयो त्यही बाटो किन भएको त्यस्तो मैले फेरि दोहोऱ्याएँ कि यहाँबाट सेन्टर अफ कर्वेचरबाट रे गयो भने फेरि त्यही बाटोबाट रिटर्न हुन्छ हामीले भनिसकेका छौँ त किन यस्तो हुन्छ अब म भन्छु यो मेटेपछि भन्छु यो राख्छु है अच्छा अर्को हो कि कुनै पनि रे हामी पोलबाट पठायो भने है कहाँबाट पठायो भने पोलबाट आफ्टर रिफ्लेक्सन फेरि यो पोलबाट फेरि अर्कोबाट रिफ्लेक्सन भएर यस्तो आउँछ है अच्छा यो किन यस्तो भएको है याद राख्नु यो ठिठा छ भने यो पनि के हुन्छ भन्दा ठिठा है अच्छा यो कसरी भयो सर म फेरि त्यो कुरो भन्दैछु अब हेर्नु है ठिक छ मैले एउटा चिज पढाइदिएँ तपाईँहरूलाई याद छ छैन यो पहिला यो मेट यो थाहा छ प्यारलल गयो भने फोकसबाट पास हुन्छ फोकसबाट गयो भने प्यारलल हुन्छ यो चिज हामीलाई थाहा छ ठिक छ यो कुरो हामीलाई थाहा छ मतलब के मतलब यो कसरी भएको त्यो बुझ्यौ है हामी के एउटा याद गर्नु त एउटा कुनै हाम्रो स्फेयर भित्रबाट नै पोलिस कुनै स्फेरिकल मिरर छ भने कुनै पनि रे जब इन्सिडेन्ट गर्छ ठीक छ कुनै पनि रे इन्सिडेन्ट गर्छ यसको नर्मल कहाँबाट पास हुन्छ भन्दा सेन्टर अफ कर्वेचरबाट हो पढाएको थियो यो थीटा भए पनि त्यति नै एङ्गलमा के हुन्छ रिफ्लेक्सन हुन्छ है यो पढाएको थियो हामीले हो यो पनि त्यही गोला त हो नि हैन त्यसको टुक्रा त हामी लिएको मात्र हैन बुझ्नुभयो होला है अब हेर्नु यहाँबाट रे गयो त्यस्तै हामी के पढाएको थियो एउटा कुरो मतलब यति याद राख्नु कि स्फेरिकल मिरर छ भने उसको नर्मल कहाँबाट पास हुन्छ अरे सेन्टर अफ कर्वेचरबाट पास हुन्छ सेन्टरबाट यहाँ हेर्नु त यहाँ मैले यो रे पठाएँ है ठिक छ यसको नर्मल कहाँ भयो यो पोइन्टमा हाम्रो नर्मल तान्नु छ त सेन्टर अफ कर्वेचरबाट गयो भने यसमा यही नर्मल हुने भयो यो जुन प्रिन्सिपल एक्सिस छ त्यही के हुने भयो भने त नर्मल हुने भयो हो सेन्टर अफ कर्वेचरबाट जुन लाइन पास हुन्छ जुन पोइन्टमा निकाल्छ त्यसैले त हामी नर्मल भन्छौँ हैन यो पोइन्ट छ हाम्रो यो के हुने भयो सेन्टर यो लाइन जुन छ त्यसले नर्मल यो पनि यो पोइन्टमा निकाल्नु पर्ने पास गराउनु पर्ने यहाँ हाम्रो सेन्टर यहाँ लाइन जुन छ त्यही भएर के नर्मल भयो त नर्मल र इन्सिडेन्ट एङ्गल बिच जुन जति एङ्गल बन्छ त्यो भनेको नै त्यति नै के बन्छ हाम्रो आफ्टर रिफ्लेक्सन बन्छ कि बन्दैन त्यही भएर यो थीटा भयो भने पनि के हुनु भयो थीटा हाम्रो रिफ्लेक्सन रिफ्लेक्टेड है रिफ्लेक्टेड है यो यसरी भएको है पोलबाट चाहिँ यसले यस्तै याद राख्नु कि पोलबाट गयो भने जति एङ्गलमा जान्छ त्यति एङ्गलमा के हुन्छ रिफ्लेक्सन हुन्छ है अब आउनु यो ठिक छ यो कसरी जहाँबाट गयो त्यहीबाट पास भयो मलाई एउटा कुरो भन्नु यो एउटा स्फेरिकल मिरर हो भने अच्छा एउटा याद छ प्लेन मिररमा हामी एउटा चिज पढाएको थियौँ यो नर्मल भयो नर्मलबाट यदि हामी कुनै रे पठायो भने फेरि आफ्टर रिफ्लेक्सन कहाँबाट नै पास हुन्छ नर्मलबाट नै पास हुन्छ हो याद छ के भनेको थियो हामी कि कुनै पनि रे यदि नर्मलबाट हामी पठाउँदैछ भने फेरि नर्मलमै के हुन्छ रिटर्न हुन्छ हेर्नु त यो स्फेरिकल मिरर हो ठीक छ यो पोइन्टमा आएर के भयो रिफ्लेक्सन र यहाँ हाम्रो सेन्टर कर्वेचर यसको नर्मल कुन हुन्छ यही हुन्छ हो यही के हुन्छ नर्मल हुन्छ हाम्रो रे पनि कहाँ पठाएछ नर्मलै पठाएछ मतलब रे पनि नर्मल पठाएछ नर्मलबाट गयो त नर्मलमा पठायो भने रिफ्लेक्सनको रुल नै हो कि जहाँ नर्मलबाट चाहिँ पठाउँछ भने रिटर्न पनि कहाँ हुन्छ नर्मलमै हुन्छ है त्यही भएर यहाँ भनेको कि यो भनेको नर्मल कसरी भयो पोइन्ट र सेन्टर अफ कर्वेचर जोड्यो भने त्यसले के को काम गर्छ नर्मलको यही डिरेक्सनमा हामी रे पठाएछौँ त्यही भएर हाम्रो नर्मलमा गयो भने नर्मलमै हाम्रो के हुन्छ रिफ्लेक्टेड हुन्छ है ठिक छ यो एउटा सिम्पल चिज हो हामीले सोचे घोकेको हुन्छ तर कसरी आएको अब बुझ्न सक्छ यो पनि कसरी आएको यो पनि कसरी आएको है मेन कन्सेप्ट नर्मलको है यहाँ है यो स्फेरिकलबाट यो बुझ्न सक्नुहुन्छ त्यसो भए यति रुल थाहा भए पनि हामी फटाफट अब इमेज फर्मेसन गर्न सक्छौँ धेरै इजी छ त्यस्तो केही गाह्रो छैन खाली बनाउन आउनु पर्यो चारवटा पढ्यो हामीले कि प्यारलल टु प्रिन्सिपल एक्सिस गयो भने फोकसबाट पान्छ फोकसबाट गयो भने प्यारलल रिफ्लेक्टेड हुन्छ है अनि त्यस्तै हामी के अरू रुलहरू पढ्यो कि नर्मलबाट गयो भने फेरि नर्मलै रिफ्लेक्सन हुन्छ ठिक छ अर्को के पढ्यो कि पोलबाट गयो भने जति एङ्गलमा जान्छ त्यति एङ्गलमा के हुन्छ रिटर्न हुन्छ यति थाहा छ भने हामी अब फटाफट हामी इमेज फर्मेसन बाइ कन्भेक्स मिरर गरिहालौँ त्यसपछि नयाँ आज न्युमेरिकल मात्र गर्ने हो क्या
फेरि यो नयाँ नयाँ न्युमेरिकल गर्छौँ हामी नयाँ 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 जी सर ओ ब्रिज सर हजुर सर। चाइनाको हावा लाग्यो जस्तो छ मलाई पनि हावा खुवाइदिनु चाइनाको वाले You are always welcome, sir. अच्छा सर अच्छा हुन्छ सर हुन्छ हेरौँ ल केस 1 बाट मैले स्टार्ट गरेँ सुरुमा अब्जेक्ट बिट्विन इन्फिनिटी एन्ड के राखे सी भनेको हामीले सेन्टर अफ कर्वेचर त्यसले 2f पनि भन्छ है ठीक छ त्यसपछि इन्फिनिटीमा राखेर जुन चारवटा केस छ त्यो गरौँला सिम्पल छ भेरी सिम्पल ठीक छ जे भनेछ पहिला कन्केभ मिरर बनाएँ कन्केभ मिरर भनेछ भने त्यसपछि हाम्रो यो के हुने भयो प्रिन्सिपल एक्सिस पोल हुने भयो यो सेन्टर अफ कर्वेचर हुने भयो अनि एउटा के हुने भयो हाम्रो सरी एउटा फोकस हुने भयो यो के हुने भयो सेन्टर अफ कर्वेचर यसलाई हामी के भन्छ 2f है यो याद राख्नु ठीक छ अच्छा सबभन्दा सिम्पल जहिले नि हाम्रो के गरेर छ कहाँ राख्नु छ हाम्रो इन्फिनिटी र सी को बीचमा मतलब यतातिर इन्फिनिटी छ यतातिर कहीं हाम्रो के गरेर छ अब्जेक्ट राखिन्छ है एउटा त प्यारलल जहिले नि कसम नै खाइहाल्नु कि एउटा प्यारललले पठाउँछु प्रिन्सिपलसँग है जबसम्म फोकस आउँदैन तबसम्म प्यारललले जसरी नि पठाउँछु कसम नै खाइहाल्नु अब भर्खर भने कि प्यारलल जान्छ भने कहाँबाट पास हुन्छ है फोकसबाट पास हुन्छ है अब स्केल भयो भने राम्रो हुन्छ त्यही पनि ठिकै छ है फोकसबाट पास भयो ठीक छ र एउटा के कसम खानु एउटा प्यारलल भयो भने फोकसबाट आयो एउटा फोकसबाट पठाउने कसम खानु जबसम्म तबसम्म भने मैले जबसम्म हामी फोकसतिर आउँछ तबसम्म त्यही गरिराख्छ एउटा प्यारललबाट फोकसमा पठायो अब फोकसबाट गयो भने रुल हामी पढिसकेका छौँ लिनु रुल हामी के पढिसकेका छौँ कि फोकसबाट अब गयो भने के हुन्छ हाम्रो प्रिन्सिपल एक्सिससँग प्यारलल हुन्छ है गाङ्गो भयो तर ठिकै छ है लिनु ठिक छ यहाँ हाम्रो के हुनु भयो भने त इमेज भन्ने भयो ठिक छ मतलब यो एबी छ भने यो हाम्रो के हुने भयो भने त ए ड्यास बी ड्यास अच्छा एउटा कुरो याद राख्नु जहिले नि हाम्रो नेपालको रुल अनुसार जतातिर अब्जेक्ट छ त्यतैतिर हाम्रो इमेज बनेछ भने हामी रियल भन्छ ठिक छ अच्छा साइजहरू कहाँ बन्यो यहीँबाट गयो हेर्नु यो ड्रो गर्न हाम्रो 10 सेकेन्ड पनि लाग्दैन यदि फास्ट गर्नुभयो भने रफली अब यसैले मान्छेले घोक्न थाल्छ कि इन्फिनिटी र सी को बिचमा भयो भने यस्तो यस्तो बन्छ यस्तो यस्तो घोक्नु पर्दैन घोक्नु पर्ने चिज धेरै छ अहिले हामीसँग बाँकी रहन दिनु त्यो घोकौला त्यो अरू त्यो घोक्ने क्षमताहरूमा हामी प्रदर्शन गरौँला यो बुझेर भइहाल्छ भने डाइरेक्ट गर्नु है यो फटाफट यस्तो ड्रो गर्न कसले आउँदैन पैरेलल गयो फोकसबाट पास गरे फोकसबाट गयो पैरेलल गर्ने है त्यति हो सक्यो है ठीक छ अब यहीँबाट हामी के गर्छौँ इमेजको हामी त्यो प्रोपर्टी लेख्छौँ क्यारेक्टरिस्टिक्स लेख्छौँ है फर्स्ट अब्जेक्ट के छ भन्नु त हाम्रो रियल जहाँ रियल आउँछ त्यहाँ के आउँछ नि भन्नु त इन्भर्टेड आउँछ नि हामीले 11 क्लासमा सरले घोकाइ गरेको है स्पेशल त्यो सर छोडेर यो थाहा पाइसक्यो जतातिर अब्जेक्ट छ त्यतैतिर इमेज बन्यो भने त्यसलाई हामी के भन्छौँ रियल रियल छ भने इन्भर्टेड भनेको उल्टो मैले कति दिन बुझेको थिएन पहिला पढ्दाखेरि इन्भर्टेड भनेर भन्न खोजेको है रियल भनेको वास्तविक इन्भर्टेड भनेको उल्टो है ठिक छ यो रियल भनेको जसले हामी के गर्छौँ पर्दामा उतार्न सक्छौँ त्यस्तोले भन्छ है रियल अच्छा सर यो पनि बुझेँ हेर्नु न कहाँ बनेको छ हेर्नु त सी र एफ को बिचमा बनेछ कि छैन हो त्यही लेख्छ फर्म बिट्विन सी एन्ड के भन्छ सी र एफ को बिचमा हाम्रो बुकहरुमा के गरेछ नेम र पीए को बुकहरुमा डाइरेक्ट प्रोपर्टिज लेखिदिएछ है अब विद्यार्थीहरु के गर्छ त्यो प्रोपर्टिज डाइरेक्ट घोक्न थाल्छ त्यस्तो नगर्नु धेरै घोक्नु पर्ने यसमा धेरै केस बन्न सक्छ कति घोक्ने डाइरेक्ट हामी के गर्छौं भन्नु त याद गर्छौं ए सरी याद किन गर्ने डाइरेक्ट हामी यो 10 सेकेन्ड पनि लाग्दैन सोध्यो भने एउटा क्वेशन चाहिँ सोध्छ व्हेन अब्जेक्ट केप्ट इन टु ए वेयर अब्जेक्ट वेयर इमेज इज फर्मड वा हाउ मच साइज हेर्नु सोध्छ हैन हामी डाइरेक्ट फटाफट के गर्ने ड्र गर्दिन है यो कसैले खाइहाल्नु एउटा म प्यारलल पठाउँछु फोकसबाट पास गर्छु फेरि एउटा फोकसबाट पठाउँछु प्यारलल गर्दिन्छु है रुल हामी पढिसकेका छौं अच्छा फर्म कहाँ भयो सी र एफ को बीचमा अर्को कुरो
साइज हेर्दाखेरि यस्तो हेरेर लिनु न, आफै के लागिरहेछ कि साइज छोटो छ, छोटोलाई है छोटो साइज छ, साइज के त छोटो, इङ्ग्लिसमा डिमिनिस्ड भन्छ है, डिमिनिस्ड। ठिक छ, साइज के हुनु भयो, छोटो हुनु भयो। ठिक छ, हो मोस्ट इम्पोर्टेन्ट यसमा है, हामीले म्याग्निफिकेसनको पढ्छौँ तर अहिलेसम्म हामीले पढेको फर्मुला के हो, हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट, नत्र के पढ्छौँ हाम्रो इमेज डिस्टेन्स बाई के भन्छ अब्जेक्ट डिस्टेन्स माइनसमा है, त्यो माइनस कहिले त केही काम छोड्नु, के पढाएको भन्नु त हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट वा अब्जेक्ट इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स है। अहिले मलाई यसको काम छ है, हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट है, यो बुझ्नु। भर्खर हामीले के भन्यो कि हाइट अफ जुन इमेज छ अब्जेक्ट भन्दा के छ र छोटो छ, मतलब हामी भ्यालु माथि के राख्नुपर्छ, छोटो आउँछ तल के हुन्छ बढी हुन्छ, छोटो भने त नि मानव माथि 10 छ भने तल कति होला 7 होला समथिङ होला केही, सरी छोटो, यहाँ 7 भयो भने यहाँ अब्जेक्टको साइज कति होला ठुलो होला 10 होला है। मैले भन्न खोजेको के हो, यो कन्डिसनमा म्याग्निफिकेसन जुन हुन्छ नि लेस देन के हुन्छ भन्छ 1, रिजन बुझिसक्नु भयो होला। हाम्रो इमेज के बनेछ डिमिनिस्ड बनेछ, मतलब छोटो साइज हुन्छ यसको, छोटो साइज हुन्छ भने अब्जेक्टको हाइट आउन ठुलो हुन्छ, छोटोमा ठुलोले गाह्रो भने जहिले नि लेस देन के आउँछ भन्छ 1। त यो कहिले काहीँ सोध्दा इफ अब्जेक्ट केप्ट इन सी एन्ड एफ व्हाट विल द म्याग्निफिकेसन, त अप्सन दिएको हुन्छ एम इज इक्वल टु 0, एम इज इक्वल टु 1, एम इज ग्रेटर देन 1, एम इज लेस देन 1, यस्तो है। किन छोटो भएको हामी रिजन पनि बुझ्यो, त्यसैले यो पनि घोक्नु परेन, यहीँबाट थाहा भइन्छ यो छोटो छ यो के छ ठुलो छ, छोटोमा ठुलोले डिभाइड गर्यो भने अभियसली भ्यालु के हुन्छ सानो हुन्छ है। ठिक छ, यो बुझ्नु भयो होला है, यति यो क्यारेक्टर यो हामीले यति लेख्छौँ है। हामी अब यहीँबाट यो डायग्राम गरेर यो हाम्रो घोक्नु परेन है, यहीँबाट भन्न सक्छौँ फटाफट फटाफट। ठिक छ, अगाडि बढे है। ल सर हजुरले पढाएको त बुझ्दो रहेछ, थ्याङ्क यू त्यसको लागि, म भन्दा पनि पुरी सरको बुझ्छ। सर ग्याप हुनु जस्तो लाग्यो, सीमा राखे सी भनेको 2f मा है, ग्याप छैन सर, ग्याप छैन। ए हुनुहुन्छ, बहुत चालाक हो सर, बहुत चालाक हो। ल फेरि मैले के गरेँ, अब्जेक्ट अब सीमा राखिदिएँ। हामीले कसम खाइसकेका छौँ कि अब्जेक्टबाट एउटा प्यारलल पठाउँछु र एउटा फोकसबाट रे पठाउँछु, त्यति बुझिराखेबाट सक्यो यो हाम्रो कन्केभ मिरर। सर बुझेन, यस्तो के फोकस भयो पोल भयो सी, कबसम्म भने चाहिँ जबसम्म हामी एफमा पुग्दैन तबसम्म त्यही कसम खाइराख्नु यो। सर यु आर सो गुड सर, सो हेल्पफुल सर, थ्याङ्क यू लेन अब्जेक्ट सर। पहिले प्यारलल पठाए अनि कहाँबाट पासले स्केल भयो भने अब चेन्ज भयो, यही पढेको छ होइन हामीले। प्यारलल पठाएर फोकसबाट अब एउटा कहाँबाट पठाउनु भन्दा फोकसबाट पठाउनु। ठिक छ, 0 माथि गयो, यहाँ छ है। जानै भइरहेको छैन मसँग, लेन मिलाएर जुलाएर पुछिदिनु ल, यही भन्छ कि यस ल यो एबी हाम्रो अब्जेक्ट भयो भने हाम्रो ए ड्यास बी ड्यास के हुनु भयो भने त इमेज। अच्छा एउटा कुरो त हाम्रो प्रस्ट भयो, के प्रस्ट भयो सर, के प्रस्ट भएन, जतातिर अब्जेक्ट छ त्यतैतिर इमेज बन्यो, त्यसो भए के हुनु भयो रियल एकर्डिङ टु नेपाल ल एन्ड। ठिक छ, हाम्रो के भयो रियल भयो भने जहिले नि के आउँछ इन्भर्टेड आउँछ, हो उल्टो। हेर्नु न यसको टाउको माथि त यहाँ के गरेछ तल गरेछ। ठिक छ, अर्को कहाँ बनेछ सीमा छ, सीमै भन्छ है, स्केलले गर्यो भने ठ्याक्कै मिल्छ त्यो अलिअलि त्यो मतलब अब्जेक्ट कहाँ बन्यो फाउन्ड एट सीमै भन्ने भयो, मतलब 2f भन्न खोजेको है, जहाँ राख्यो त्यही बनेछ।
याद राख्नु यो हामीले के न ड्र गर्न सिक्दैछु ताकि हाम्रो प्रोपर्टी घोक्नु नपर्छ। यो फटाफट ड्र गर्न सकिन्छ कस्तो के छँदैछ हैन। ठीक छ, कहाँ पनि यहाँ पनि याद राख्नु यो जति साइज हुन्छ यसको पनि के छ त्यति नै साइज छ, मतलब केही फरक पर्दैन, सेम साइज है, सेम साइज। यो हामी इमेजको प्रोपर्टी लेख्दैछौँ है। अब आउनु म्याग्निफिकेसनको कुरो, हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट। अर्को भने थियो कि दुईटैको साइज के हुन्छ सेम, मानव अर्को 5 cm छ भने अर्को पनि कति 5 cm नै भन्नु भयो, मतलब म्याग्निफिकेसन यसको जहिले नै के हुन्छ भने त 1 हुन्छ। मेन हाम्रो कन्डिसन त्यही हो कि म्याग्निफिकेसन भनिन्छ कि 2f मा राख्दाखेरि म्याग्निफिकेसन कति हुन्छ यस्तो यस्तो सोध्ने गर्छ है। ठीक छ, फेरि मैले दोहोऱ्याए प्रोपर्टिज कहिले पनि नघोक्नु है, प्रोपर्टिज कहिले पनि नघोक्नु। यस्तो सिम्पल डायग्राम हाम्रो 10 सेकेन्ड पनि लाग्दैन ड्र गर्न, त्यहाँबाट हामी भन्न सक्छौँ के कसो छ। किन डायग्राम हामी जोड दिइरहेछौँ किनभने हाम्रो जति न्युमेरिकलहरू हुन्छ नि त्यसमा डायग्रामको जरुरी पर्न सक्छ। पुल्चक वा यो इन्डियन एमएससी एक्जाममा त धेरै जरुरी पर्छ, वा यता जेई एनईतिर दिनुभयो भने धेरै जरुरी पर्छ यो हाम्रो डायग्रामको। त्यही भएर यो डायग्राम पनि हाम्रो सिक्ने प्र्याक्टिस हुन्छ नि, प्रोपर्टी त घोक्नु पर्ने एउटा टेन्सन खतम हुन्छ। यस्तै हाम्रो बायोलोजी घोक्नु पर्ने, बोटनी जुलोजी केमिस्ट्रीमा त्यति घोक्नु पर्ने छ, त्यो घोक्नु जुन चिज बुझेर गर्न सकिन्छ त्यो बुझ्नु है। अब्जेक्ट एट सी सर बुझे सर, थ्याङ्क यू सर। सर साइरी नाइ, सर साइरी नाइ भनिदिनु न, भनिदिनु पछि भन्छु ल। केस 3 केस 2 थियो है। ठिक छ, अब के गरौँ, सी र एफ को बिचमा राखौँ। फेरि भन्ने सर हजुरले त के भन्नुभएको थियो कि जबसम्म एफ आउँदैन एउटै डाइलग खान्नु रे। यहाँ एफ छ, यहाँ के छ भने त सी, एउटै डाइलग खान्नु रे, यहाँ बिचमा राख्न भनेको सब्जेक्टले। के डाइलग, एउटा प्यारलल पठाउनु अनि कहाँबाट पास गराइदिनु, फोकसबाट हो। ठिक छ, मैले यही भनेको थिएँ। अर्को के डाइलग खाना थिए कि एफबाट एउटा पठाउनु। ठिक छ, एउटा कहाँबाट पठाउनु, एफबाट पठाउनु अनि के गर्नु त रिटर्न गरिदिनु। यहाँ फोकसबाट पास गरे भने हाम्रो प्यारलल भइदिन्छ। यसलाई मैले नाम के राखिदिए, यो बी डैश अनि के भन्छ ए डैश। ठिक छ, बुझ्नुभयो होला है। ल त्यसो भए इमेज यो घरमा एकचोटि प्र्याक्टिस गर्नु होला है। याद राख्नु, मैले फेरि दोहोऱ्याए घोक्नु छैन, डायग्राम ड्र गरेर प्रोपर्टी लेख्नु छ है। सुन्नु सुन्नु सुन्नु, सर एउटा कुरो भन्नुभएको थियो, याद छ हजुरलाई? मलाई याद छैन कि जतातिर अब्जेक्ट छ त्यतैतिर इमेज बन्छ भने त्यसलाई के भन्छ हामी, रियल। जहाँ रियल आयो त्यससँग के हुन्छ भन्छ इन्भर्टेड है। यसमा केही कन्फ्युजन छैन। यसको टाउको माथि छ भने यहाँ के आउँछ तल आउँछ, एउटा भयो। ठिक छ, सर यो त बुझे। अब अर्को कहाँ बनेछ, फर्म। हेर्नु न, सी भन्दा यता अगाडि बनेछ त फर्म बियोन्ड सी भन्छ है। फर्म बियोन्ड सी, सी लाई त्यो पनि भन्छ, त्यो पनि थाहा पाएन है। सर यो पनि बुझे। साइज हेर्नु त, जसले पनि बच्चाले पनि भन्छ बाबु बोल त हे में कौन बड़ा कहाँ, है बारे किन किन पछोडी समझ आएला। यसमा कुन ठुलो, यो इमेज ठुलो है। अब हेर्नु न, म्याग्निफिकेसन ठुलो बन्यो भने हामी के भन्छौँ, म्याग्निफाइड। ठुलोलाई हामी के भन्छौँ, म्याग्निफाइड। इमेज के छ रे, ठुलो छ। हो सर यो त बुझ गेली, अब अगाडि कैसे करो। अर्को त हाम्रो त्यही छ नि, म्याग्निफिकेसन त छ नि हैन। म्याग्निफिकेसनको फर्मुला के थियो, हाइट अफ इमेज बाइ के थियो, हाइट अफ अब्जेक्ट। यो हेर्नु त, हाइट अफ जुन इमेज हुन्छ अब्जेक्ट भन्दा के हुन्छ, ठुलो हुन्छ, मतलब माथि 10 cm छ भने तल के हुन्छ 7 समथिङ सेन्टिमिटर तल कम हुन्छ। मैले यसलाई जहिले पनि डिभाइड गर्नुपर्दा म्याग्निफिकेसनको भ्यालु के हुन्छ, ग्रेटर देन 1 आउँछ है। ठीक छ, बुझ्यो होला है। म्याग्निफिकेसन त जरुरी पर्छ है, घोक्ने किन यस्तै गर्नु है, राम्रो हुन्छ। सर यो पनि बुझे। एउटै कसम हाम्रो चल्दैछ अहिले, जबसम्म एफ आउँदैन तबसम्म प्यारलललाई के लाग्छु, एउटा प्यारलल र एफबाट पास गर्छु, एउटा फेरि फोकसबाट पास गर्छु र प्यारलल गर्छु है। यो रुल हामीले पढिसकेका छौँ। ठीक छ, सर यो त बुझे। त्यसो भए अगाडि के गर्नु, अगाडि केही गर्ने जुन हामी डाइलग खानेछौँ।
छ ब्रिज सर ब्रिज सर हजुर सर, हजुर। धोखा मिला जब प्यार में दिल में उदासी छा गई धोखा मिला जब प्यार में दिल में उदासी छा गई सोच रहा था छोड़ दूं प्यार करना पर मोहल्ले में फिर से दूसरी आ गई वाह वाह। लस अब हाम्रो केस के हुने भयो 4 हुने भयो है ठीक छ सीएफ र एफ को बीचमा राखे एकचोटि हामी के गरौँ एफ मा राखौँ न अब हाम्रो कसम टुक्छ हेर्नु न एफ एट के सब्जेक्ट एट एफ राखे है अब कसम तोड्छ भन्नु कसम धेरै खाए लिनु यो हाम्रो के हुने भयो पोल यो फोकस ल एउटा यहाँ अब्जेक्ट छ एउटा त कसम मिल्यो एउटा तोड्नु पर्छ है ठीक छ जबसम्म हाम्रो पैरेलल जान्छ जानु पैरेलल गए कहाँबाट पास गराउनु पर्छ हामीले फोकसबाट हामीले पढिसकेका छौँ है यसमा केही दुमत छैन है ठीक छ अब अर्को प्रोब्लम के आयो कि हाम्रो त पहिला के गर्थ्यो फोकसबाट पठाउँथ्यो अब यहाँ फोकसबाट कसरी पठाउने किनभने अब्जेक्ट कहाँ छ फोकसमै छ त्यसो भए एउटा हामीले सिकिसकेको पोलमा पठाइदिनु भेरी गुड जति एंगल थीटा छ त्यति एंगल थीटा माने के हुन्छ यो रिफ्लेक्सन हुन्छ पढिसकेको छ हामीले अब आफ्टर यो थीटा हुन्छ है आफ्टर डिभिजन के हुन्छ नि यो कहीँ पनि मिट गर्दैन गएर एउटा इन्फिनिटीमा कहीँ के हुन्छ मिट हुन्छ प्यारलल यता नि छ मानव गएर कहीँ न कहीँ के भयो मिट भयो है ठीक छ याद राख्नु यो कन्भर्जिङ रे हुन्छ है ज्यादा ज्यादा कहीं ना कहीं इन्फिनिटी में गएर के हुन्छ इन्फिनिटी में मिल्छ यहाँ पैरेलल रेज जुन हुन्छ नि हाम्रो मैले के भने पैरेलल रेज यदि त थाहा पाइए कहीं ना कहीं कहाँ गएर मिट गर्छ मिट एट के भन्दा इन्फिनिटी ठीक छ त्यसो भए इमेजको प्रोपर्टी लेखौ सर एउटा कुरो त बुझे के बुझ्नुभयो जता अब्जेक्ट छ इमेज पनि के हुन्छ त यतै बन्दैछ है यसको मतलब के नै होला अहिले हामी हेर्न सकिरहेछौँ त पैरेलल कहीं इन्फिनिटीमा गएर बज्छ त्यसो भए के होला यो रियल होला किनभने जतातिर अब्जेक्ट छ त्यतैतिर इमेज छ रियल हुने बित्तिकै के हुन्छ भन्दा इन्भर्टेड हुन्छ यसमा पनि कुनै दोमतको राज छैन फेरि दोहोऱ्याएँ मैले पहिला हामी के गर्थ्यो अब्जेक्टबाट प्यारलल लगेर फोकसबाट पास गर्थ्यो र एउटा के गर्थ्यो फोकसबाट लग्थ्यो हामी तर यहाँको केसमा के भयो फोकसबाट एउटा प्यारलल त गयो तर हाम्रो के भयो फोकसमा भएकोले फोकसबाट हामी पठाउन सकेन त्यसैले कहाँबाट पठाइदियो पोलबाट पठाइदियो जति एंगलमा जान्छ हामी भर्खर सिकिसकेका छौँ त्यहाँ है जति एंगलमा जान्छ पोलमा त्यति एंगलमा रिफ्लेक्सन हुन्छ यहाँ गएर योसँग के हुन्छ प्यारलल आउँछ है रियल र इन्भर्टेड हुनु भयो अब कहाँ कहाँ यो बन्दैछ यो त गएर कहीँ इन्फिनिटीमा बन्दैछ त फर्म एड के भयो भन्छ इन्फिनिटी ठीक छ अर्को यो त बुझे सर ठुलो छ कि छैन हेर्नु न यो गएर कहाँ बन्छ यहीँ मान आएर बन्यो भने त यो के हुन्छ यत्रो ठुलो बन्यो हाइली मैग्निफाइड धेरै ठुलो बन्छ है हाइली मैग्निफाइड यो धेरै ठुलो भन्न खोजेको है हाइली मैग्निफाइड है ठीक छ अब एउटा के कुरो गरौँ हामी मैग्निफिकेसनको है हामी भर्खर के पढे मैग्निफिकेसनको फर्मुला त हाइट अफ इमेज बाइ हाइट अफ अब्जेक्ट मतलब जुन इमेजको हाइट छ यहाँ त अब्जेक्टको तुलनामा धेरै ठुलो रहेछ मतलब के भयो हाइटको इमेजको हाइट 1000 हुन्छ भने यसको कति हुन्छ 10 हुन्छ मतलब धेरै ठुलो छ मैले एउटा इक्जाम्पल दिएको ठीक छ मतलब हाइली मैग्निफाइड छ त्यति बेला हाम्रो के हुन्छ भने नि त्यति बेला मैग्निफिकेसन मच मच ग्रेटर देन के हुन्छ 1 हुन्छ है यसैलाई इनडाइरेक्ट रूपले कहिलेकाहीँ अप्सन के हुन्छ जुन मैग्निफिकेसन हुन्छ नि नियरली इक्वल टु के हुन्छ इन्फिनिटी हुन्छ है मतलब धेरै ठुलो हुन्छ भन्न खोजेको है ठीक छ त यो याद राख्नु है यो प्रोपर्टी हुन्छ सर राम्रो कुरो सिकाउनु भयो यहाँ त मैग्निफिकेसन जुन हुन्छ मच मच ग्रेटर देन के हुनु भयो 1 हुने भयो वा हामी के भन्न सक्छौँ मैग्निफिकेसन जुन छ कतिको के को करिबमा हुन्छ इन्फिनिटीको करिबमा हुन्छ है त्यसमा मेन भनेको त्यही मैग्निफिकेसन हो यो रियल इन्भर्टेड त सबैलाई थाहा हुन्छ यो मेन भनेको मैग्निफिकेसन हो यहीबाट हामी भन्न सक्छौँ ठीक छ
सर एउटा काम गरौँ न, के काम गरौँ? अब म अब्जेक्टलाई यो दुईटाको बिचमा हाल्दिउँ, मतलब ए र पी को बिचमा हाल्दिउँ। हुन्छ, हालौँ, केही छैन। अब हाम्रो आयो स्पेशल केस हो, ऑब्जेक्ट बिट्विन एफ एंड पी, पोलको बिचमा है। केस 5 स्पेशल केस हो है, यो थाहा पाइराख्नु है, काम हुन्छ। ठिक छ सर? ओके सर, फेरि अरू त थाहा छैन। ल, दगाबाज रे मर्करवा बढी दगाबाज रे। मार्कलले त धोका दिनु भयो। सबै अनिल सरको कर्तुत होला, मलाई थाहा छैन। ओ अनिल सर, टिङ्गे राख्नु भएन? लिनु अरू त थाहा छैन, यति त थाहा छ हामीलाई कि कन्केभ मिरर छ। लिनु यो के हुने भयो? पोल हुने भयो, फोकस हुने भयो, सेन्टर अफ कर्वेचर। यो बिचमा भनेछ राख्नको लागि अब्जेक्टलाई। ठिक छ, एउटा प्रोपर्टी त मिलिसकेछ हाम्रो। यहाँ फोकस छ, ठिक छ, पहिला लाग्ने अनि कहाँबाट पास गराउने? फोकसबाट पास गराउने हो। लिनु फोकसबाट पास भयो, प्यारलल गयो भने कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ हो। अब अर्को त हामीले थाहा, फोकस भन्दा अब हेर्नु न, अब एम फोकसबाट कसरी पठाउन त सकिन्छ, तर अब्जेक्ट त यहाँ छ। ठिक छ, त अर्को हाम्रो प्रोपर्टी थाहा छ, हामीले कहाँ पठाइदिनु? पोलबाट पठाइदिने। एङ्गल ठिठामा गइरहेछ भने त्यति ठिठा एङ्गल भने के हुन्छ? हो, एउटा यहाँ के स्मल क्वेसन सोधेछ नि, यो हेर्नु, एक अर्कासँग डाइभर्ट हुँदै गइरहेछ, मतलब के भयो? यो डाइभर्जिङ रेज, डाइभर्जेन्ट रेज भयो है। यहाँ डाइभर्जेन्ट रेज कहिले पनि मिट हुँदैन, नेभर मिट। डाइभर्जेन्ट रेज नेभर मिट, मतलब यो त त्यतिर कहिले मिटै हुँदैन। मिट हुँदैन भने त हाम्रो इमेज बन्ने चान्सै भएन। त्यसो भए के हुन्छ? हामीले पढ्या होला कि यदि डाइभर्जेन्ट रे छ भने यतातिर नभएर हामी अपियर्स टु के हुन्छ भने त पछाडि हुन्छ है। यो कुरो हामीले पढिसकेछौँ है। अनि इमेज कहाँ बन्छ भने त यहाँ बन्छ। ठिक छ, पछाडि। त यो स्पेशल केस किन भयो? अहिलेसम्म हामीले के पढाइदियो कि कन्केभ मिरर जुन हुन्छ हाम्रो कस्तो बनाउँछ अरे? हाम्रो रियल एन्ड इन्भर्टेड बनाउँछ। यो यस्तो केस हो जहाँ के हुने भयो भन्दा हाम्रो रियल नबनाएर भर्चुअल बनाउने भयो। सर भर्चुअल कसरी बन्छ? मैले फेरि भने, नेपाली नियम के भन्छ कि अब्जेक्ट यतातिर छ, त्यसको अपोजिटमा इमेज बन्यो भने त जहिले नि के हुन्छ अरे? भर्चुअल हुन्छ है। ठिक छ, त्यसो भए इमेज इज फर्स्टमा के हुनु भयो भने त भर्चुअल। जहाँ भर्चुअल हुन्छ त्यो के हुन्छ भने त इरेक्ट हुन्छ। रियल भयो भने इन्भर्टेड हुन्छ, भर्चुअल भने इरेक्ट। इरेक्ट भनेको सिधा है। त्यही भएर एउटा मैले पोइन्ट लेखाएको थिएँ, याद छ हजुरहरूलाई? कि एफ र पी को बिचमा कन्केभ मिररमा राख्दाखेरि म्याग्निफाइड बन्छ पिक्चर र ठुलो बन्छ। त्यसैले हामी के गर्छौँ? त्यो नाक कानको र त्योहरूमा के गर्छौँ? कन्केभ मिररको उयो गर्छौँ र सिधा बन्छ, त्यही भएर है। ठिक छ, अर्को यो भर्चुअल एन्ड इरेक्ट हुने भयो। अर्को हाम्रो साइज, अब हामी इजिली भन्न सक्छौँ के रहेछ? साइज ठुलो रहेछ, म्याग्निफाइड। त्यो के हुनु भयो भने त म्याग्निफाइड। अर्को अब आयो म्याग्निफिकेसनको कुरो। इमेजको साइज त यो अब्जेक्ट भन्दा के हुन्छ? अभियसली ठुलो छ। हाइट अफ इमेज इज ग्रेटर देन के हुन्छ? हाइट अफ अब्जेक्ट। सो यसको म्याग्निफिकेसन जुन छ ग्रेटर देन के हुन्छ भने त 1 है। ठिक छ, बुझ्नु भयो होला यो। अनि कहाँ बन्छ यो इमेज? कहाँ बन्छ हाम्रो? फर्म्ड इनसाइड मिरर है। इनसाइड मिरर हाम्रो के हुनु भयो? यो इमेज बन्ने भयो मिररको भित्र है। ठिक छ, बुझ्नु भयो होला। यो के हो? हाम्रो कन्केभ मिररको। सर गज्याङ गुजिङ भयो त।
एउटा इन्फिनिटीमा गएर त्यसपछि म सर्टकट गर्छु कसरी गर्ने भनेर है। एउटा लास्ट केस छ, त्यसपछि हामी यसलाई कन्केभ मिररलाई परदेशी जान नै गर्छौँ है। परदेशी जान नै हो। एउटा छोडेछ नि अब्जेक्ट कहाँ राख्यो भन्दा इन्फिनिटीमा राख्यो भने के हुन्छ है। ठिक छ ल, के हुन्छ हेर्नु न के हुन्छ। अच्छा इन्फिनिटी भनेको के बुझ्नुहुन्छ? इन्फिनिटी भनेको धेरै टाढादेखि आउन भन्न खोजेको होइन। यदि यसको मानौ फोकल लेन्थ हाम्रो 10 cm छ, यहाँबाट अब 5 मिटर भयो भने एक्सको लागि यो त्यो के भयो इन्फिनिटी जस्तो बिहेभ गर्छ, त्यो भन्न खोजेको है इन्फिनिटी। ठिक छ ल, इन्फिनिटीबाट कुनै अब्जेक्ट छ यतातिर है, हामीले अब्जेक्टबाट के आयो दुईटा प्यारलल लाइन आयो। प्यारलल लाइन आयो भने कहाँबाट पास हुन्छ हामीले फोकसबाट परिसकेको है। ठिक छ, फेरि एउटा अर्को प्यारलल लाइन पनि पठाइदिउँ, दुईटा त चाहियो। यहाँ पनि के हुनुभयो पास हुनुभयो। हो अब्जेक्ट कहाँ भन्छ, इमेज कहाँ भन्छ, यहाँ भन्छ फोकसमा परिसकेको छ कि प्यारलल रेज गयो भने जहिले पनि फोकसमा के हुन्छ हाम्रो कन्साइड हुन्छ है। ठिक छ, मतलब के हुने भयो इमेज इन्फिनिटीमा राख्यो भने कहाँ भन्छ फर्म्ड एट फोकस, फर्म्ड एट फोकस। ठिक छ, फर्म्ड एट फोकस भयो है। ल साइज त यो अब्जेक्टको तुलनामा त यो धेरै सानो छ। हो यो हाइली डिमिनिस साइज भयो है, हाइली डिमिनिस साइज है, साइज है। यसलाई पोइन्ट साइज पनि भन्छ है, धेरै सानो है। ठिक छ, अर्को भनेको के भयो यसको मैग्निफिकेसन भनेको। अब हेर्नु न मैग्निफिकेसनको हामीले के पढेको छ, हाइट अफ इमेज बाइ हाइट अफ के भन्छ अब्जेक्ट हैन। हाइट अफ इमेज चाहिँ के छ धेरै सानो छ यो अब्जेक्टको तुलनामा, त्यसैले हामी के भन्छौँ मच मच लेस देन के भन्छौँ 1। त्यसैले नियरली इक्वल टु के राखेको हुन्छ हाम्रो 0 राखेको हुन्छ है। ठिक छ, यो भनेको हाम्रो मैग्निफिकेसन है। लिमिटिङमा लेख्यो भने 0 राखेको हुन्छ हाम्रो नियरली इक्वल टु 0। यो भयो हाम्रो अब्जेक्ट एट इन्फिनिटी। सर यो ओभरअल भएको के हो? अब म यो समराइज गरेँ है। हामीले के पढिरहेको छौँ कि अब्जेक्ट एउटा इन्फिनिटी छ, यतातिर हाम्रो के छ फोकस छ है। ठिक छ, इन्फिनिटीतिरबाट जति हाम्रो अब्जेक्ट उतातिर जान्छ त्यति नै हाम्रो के हुन्छ इमेज यतातिर सर्दै जान्छ हो। अहिलेसम्म त्यही त भएको हो, त्यही भएको है। यो यतातिर हामी इन्फिनिटीतिरबाट अब्जेक्टलाई सार्दै गयो भने इमेज के हुन्छ हाम्रो यतातिर ठुलो हुँदै जान्छ है। अहिलेसम्म त्यही पढेको हामी। ठिक छ, अब रेन्डमली एउटा क्वेसन के आइदियो हेर्नु है। क्वेसन है, व्हाट इज द मैग्निफिकेशन ऑफ मिरर। अब्जेक्ट को मैग्निफिकेशन हुँदैन है, मैग्निफिकेशन में मिरर को हुन्छ है। ठीक छ, व्हाट इज द मैग्निफिकेशन ऑफ मिरर इन द यसले इनडाइरेक्टली लेखो ल, when the object kept in C and F है। ठीक छ, त्यसो भए हामी के गरौँ अप्सन लेस ग्रेटर देन 1, अप्सन लेस देन 1, m is equal to 1, d के हुनु भयो m is tends to infinity। अब हेर्नु यो इनकन्केभ मिरर है। ठीक छ, त्यसो भए हामी के गर्छौँ यो घोकेको हुन्छ भने ठिकै छ, घोकेको त फटाफट बनाउँछु है। अब यहाँ पेन्टिङ गर्न नथाल्नु, हाम्रो इन्ट्रान्स एक्जाम हुन्छ, हामीले बुझ्छौँ कि यतातिर पलिस गरेको हाम्रो कन्केभ फटाफट बनाउँछ। यो एफ भयो, यो जति डिस्टेन्स छ त्यति डिस्टेन्स के हुने भयो सी हुने भयो। ठीक छ,
पेन्टिङ नगर्नु है। अच्छा यहाँ मैले गरिदिरहेको छु बुझ्नको लागि, ठिक छ। यसको बिचमा राखेको छ त के गर्छ हामी, यस्तो प्यारलल लिएर जान्छौँ अनि यस्तो के गर्छौँ हामी, रिफ्लेक्सन गराउँछौँ हो। प्यारलल लिएर गयो भने के हुन्छ, फोकसबाट पास हुन्छ नि। फेरि एउटा कहाँबाट जान्छ भन्नु त, फोकसबाट जान्छ है, भयो। अनि यतातिर यो माथि भयो, अनि यहाँ बन्ने भयो। अब हेर्नु न, यो हाइट अफ इमेज जुन छ यो अब्जेक्ट भन्दा के छ, ठुलो छ हो, हेर्नु न त हो ठुलो छ भने हाइट अफ इमेज यदि मानौ 10 cm भयो भने के हुन्छ भन्नु त, 700 800 चाहिँ होला, यो ठुलो छ नि त हो। मतलब मैले भन्न खोजेको के हो, 10 बाई यदि हामी 7 का बने भ्यालु त ग्रेटर देन जहिले नि के आउँछ, 1 आउँछ नि हैन। मतलब म्याग्निफिकेसन इज ग्रेटर देन के रहेछ भन्छ, 1 रहेछ। मैले यसरी हामी नघोकेर हामी डाइरेक्ट हामी यो एउटा डायग्रामबाट इजिली गर्न सक्छौँ भन्न खोजेर मैले हेराउन खोजेको है मात्र, बुझ्नु भयो होला है, ठिक छ। सर कन्केभ मिरर त बुझे, अब कन्भेक्स मिररले प्रब्लम दिन्छ, केही दिँदैन, त्यो त झन् योभन्दा सिम्पल हो, ठिक छ। कसरी सिम्पल हो, त्यसमा दुईटा मात्र केस हुन्छ, अरू सबै सकिन्छ। त्यसपछि हामी जान्छौँ एउटा मोस्ट हाइलाइटेड टपिकमा, जुन हामी टाउको दुखाउँछ, त्यो जुन अहिले हाम्रो सिलेबसमा त छैन तर पढ्न जरुरी छ। कहिले पिए को बुक र नेमको बुकमा डाइरेक्ट फर्मुला दिइसकेको छ है, त्यो कसरी आएछ कसरी युज गर्ने त्यो केही भनेको छैन। मैले कुरा गर्दैछु भेलोसिटी अफ अब्जेक्ट इन स्फेरिकल मिररको है। पहिला कन्भेक्स मिररको गरिहालौ इमेज फर्मेसन, दुईटा केस मात्र छ, त्यसपछि हामी त्यो गरौँला है। सर बुझे सर, सर त सायरी नै नभन्ने म, सर सायरी नभन्ने भनिदिनु न सर, नभन्ने म रिसर भन्नुहुन्छ भने भन्छु। स्टुडेन्टहरूले भन्नु त भनिरहेछन् सर, मलाई त आउँदैन, तपाईँले नै भन्ने हो। हुन्छ सर भनिदेऊ। सुन, इन्जिनियर पढ्नुमा के फाइदा छ, अर्को एउटा पनि सुनिएला डॉक्टरहरू, कि जिस हॉस्पिटल के हम डॉक्टर हैं हमारी पत्नी वहां की नर्स है, जिस हॉस्पिटल के हम डॉक्टर हैं हमारी पत्नी वहां की नर्स है, क्या अजीब जुल्म सहना पड़ता है, अपनी ही बीबी को सिस्टर कहना पड़ता है। ये बंदा राम्रो तो इंजीनियरिंग ही ठीक है सर। सर एकदम राम्रो। अलि वाह वाह त भनिदिनु छ। इन्जिनियर रक्स, वाह वाह। कम्तीमा त आफ्नो बिबीलाई त सिस्टर भन्नु पर्दैन नि त, यो त फाइदा भयो हामी। ल त्यसो भए अब हाम्रो इमेज फर्म बाई कन्सेप्ट, यसको दुईटा मात्र केस हो, त्यसपछि हामी नयाँ कन्सेप्टमा जान्छौँ। एउटा धेरै नयाँ चिज आएको मैले ल्याएको छु, ठिक छ, त्यो पढौला। त्यसपछि त त्यसमा खाली क्वेसन नै प्र्याक्टिस हुन्छ, टेन्सन नलिनु, खाली क्वेसन खाली क्वेसन। रुल त्यही हो है, प्यारलल गयो भने फोकसबाट पास हुन्छ, फोकसबाट गयो भने प्यारलल हुन्छ, ठिक छ। सेन्टर अफ कर्भेचरबाट गयो भने सेन्टर अफ कर्भेचरबाट नै के हुन्छ, रिटर्न हुन्छ है, ठिक छ। केस 1 त्यसमा दुईटा केस मात्र हुन्छ है, ठिक छ। अनि यहाँ एउटा हामी पोइन्ट पनि बुझ्छौँ कि मैले बुझाए झन् त्यहाँ एउटा पोइन्ट छोडेर त्यहाँ हामी स्टार चिन्ह लाएर एक दुईटा आइसकेको छ, एक दुईटा यसमा आइदिन्छ है। त्यसपछि एउटा सर्टकट टपिक बाँकी जो फिल्ड अफ भिजन भनेको त्यो गरिदिउँला। त्यसपछि हामी जान्छौँ भेलोसिटी अफ अब्जेक्ट इन स्फेरिकलमा। अहिलेसम्म प्लेन मिररमा मात्र पढेको थियो, भेलोसिटी अफ अब्जेक्ट इन प्लेन मिरर। अब हामी पढ्छौँ स्फेरिकल मिररमा है, ठिक छ। ल अब्जेक्ट, ठिक छ, कहाँ राख्छौँ, कहीँ राख्दियो अब्जेक्ट एट एनी पोजिसन लिनु, एट एनी पोजिसन जहाँ मन लाग्यो त्यहाँ राख्नु, एक्सेप्ट इन्फिनिटी। इन्फिनिटी छोडेर बाँकी मैले जहाँ मन लाग्छ त्यहाँ मैले अब्जेक्ट राखेँ है, ठिक छ। त्यसो भए एउटा कन्भेक्स मिरर बनाउनु हो, यसले भन्छ कन्भेक्स मिरर। सर यु आर सो गुड। हाम्रो फोकस यहाँ हुन्छ होइन, नै यहाँ बन्छ सर्कल,
सेन्टर अफ के हुनुभयो भने त कर्भेचर है। ठिक छ, मैले अब्जेक्ट जहाँ मन लाग्छ त्यहाँ राख्छु। याद राख्नु, जति टाढा राख्नुहुन्छ त्यति नै राम्रो। ठिक छ, ल टाढा राख्नु नजिकमा, जहाँ मन राख्यो त्यहाँ राख्ने है। ठिक छ, हामी के पढाएको छौँ भने नजिकमा राख्नु जहाँ राख्यो केही फरक पर्दैन है, कि एउटा प्यारलल रे पठाउँ है। ठिक छ, प्यारलल रे पठायो भने कहाँबाट पास हुन्छ, फोकस हो। फेरि यहाँ नगराइदिनु, यो भनेको हाम्रो रिफ्लेक्टिभ सबै यहाँ छ। म के गर्छु, यहाँ जोड्छु अनि मात्र के गर्छु, यसलाई रिफ्लेक्टेड गर्छु है। यो नि हाम्रो कन्भेक्सनल त पछाडि गएर पियर्स हुन्छ नि। ठिक छ, फोकस पछाडि हुन्छ हाम्रो। ल सर यो त बुझे, अब के गर्ने, केही नगर्ने डान्स गर्नु। अब एउटा के गर्नु, हाम्रो सेन्टरबाट कर्भेचरबाट पठाइदिनु है। ठिक छ, अब यहाँ त यतातिर फोकस छैन कि फोकसबाट पठाइदिने। एउटा रे मैले कहाँ गरेँ, हाम्रो सेन्टर अफ कर्भेचरबाट। किन त्योबाट पठाएको, किनभने हामीले यति थाहा छ कि हामी सेन्टर अफ कर्भेचरबाट पठायो भने त्यसले नर्मलको काम गर्छ। मतलब जुन डिरेक्सनमा जान्छ हाम्रो इन्सिडेन्ट रे त्यही डिरेक्सनमा के हुन्छ, हाम्रो रिफ्लेक्टेड रे फर्किन्छ। सर बुझे, बुझ्नु भयो ल। अब यहाँदेखि यहाँ जो हुन्छ नजिक भयो भने राम्रो लिनु, यहाँबाट गयो। ठिक छ, जुन बाटो गयो त्यही बाटोमा के भयो, रिफ्लेक्ट हुनु भयो। यो हामीले पढिसकेको चिज है, यसमा अब कन्फ्युज नहुनु है। ठिक छ, हो जहाँ काट्यो नि त्यही हाम्रो के हुनु भयो भन्नु त हाम्रो इमेज भन्ने भयो। कन्फ्युजन नहोला। हो अब यसको प्रोपर्टी लेख्न त हाम्रो सजिलो छ। यसमा हामी के कसम खाए, एउटा प्यारलल पठाउँछु, एउटा सेन्टर अफ कर्भेचर पठाउँछु, सक्छ। जहाँ राखे नि यही बन्ने हो, एक्सैको इर्द गिर्दमा बन्ने हो यसैको है। अब घुस्काउँदै जानु, यहाँ बन्दै जान्छ बन्दै जान्छ, यहाँ बन्दै जान्छ बन्दै जान्छ। यसैको पोल र एफ को बिचमा जहिले नि यसको इमेज बन्छ है, याद राख्नु। त्यही भएर यसको दुईटा मात्र कन्डिसन हुन्छ है। फेरि दोहोऱ्याइमाले जहिले नि यो पोल र फोकसको बिचमा बन्छ यसको इमेज है। सुन्नु, सुरु गर्नु। यता अब्जेक्ट छ, इमेज कहाँ बन्ने उता, त्यसो भए के हुनु भयो, भर्चुअल। हामीले पढिसक्यो, जतातिर अब्जेक्ट छ त्यतातिर इमेज भयो भने रियल हुन्छ। अपोजिटमा बन्यो भने के हुन्छ, भर्चुअल भयो भने भर्चुअल हुने बित्तिकै के हुनु भयो, इरेक्ट सिधा। भर्चुअल जहिले नि इरेक्ट आउँछ। साइज त अब अन्धो मान्छेले, अन्धोले भन्दैन है, भन्छ हातले छुवाइदियो भने भन्छ कि यसको साइज के छ, यो धेरै सानो छ, डिम्निज छ। साइज के भन्छ भन्दा सानो भन्छ, डिम्निज है। ठिक छ, फर्म बिट्विन कहाँ बनेछ भन्नु त, फर्म बिट्विन जहिले नि हाम्रो पी एन्ड के भन्छ त एफमा है। जहाँ राख्यो नि त्यही भन्छ है, मात्र इमेजको साइज के हुन्छ, घटबढ हुन्छ, अरू केही फरक पर्दैन है। ठिक छ, ल अब के फर्म बिट्विन। अब म्याग्निफिकेसनको कुरो गरौँ। हाइट अफ इमेज बाई हाइट अफ, यो त यतिचोटि आइसक्यो, अब हामी इजिली भन्न सक्छौँ। हाइट अफ इमेज छोटो छ अनि हाइट अफ अब्जेक्ट त धेरै ठुलो छ। त्यसो भए हाम्रो के हुन्छ, म्याग्निफिकेसन त जहिले नि के हुन्छ, मतलब हाइट अफ इमेज मानव 7 छ भने यो हाइट अफ अब्जेक्ट के हुन्छ भन्दा 15। मतलब जहिले नि लेस देन के आउँछ भन्नु त 1 आउँछ अब है, म्याग्निफिकेसन। ठिक छ, मतलब याद राख्नु, एउटा पोइन्ट के लेख्नु हाल्नु, मतलब पछिसम्म बुझ्नको लागि। जसरी हामी यहाँबाट यो मिरर हामी मुभ, मतलब अब्जेक्टलाई मिररतिर मुभ गर्दै जान्छौँ। ठिक छ, यो साइज जुन हुन्छ नि छोटो हुँदै जान्छ है। म यहाँ लेखिदिन्छु, यहाँ एज अब्जेक्ट, यो अलिक काम दिन्छ बुझ्नमा, मुभ्स, सरी उल्टो भन्नु, जति हाम्रो मिररबाट अब्जेक्ट यता टाढा लग्दै जान्छ अन्त के हुन्छ भने त यो इमेजको जुन साइज हुन्छ छोटो हुँदै जान्छ है। ठिक छ, त्यही कुरा हामीले एज अब्जेक्ट मुभ्स आर फ्रम ठिक छ, यो फार लेखेको मैले है। एज अब्जेक्ट मुभ्स फार फ्रम द मिरर, image moves towards F, यतातिर एफतिर हाम्रो बस्दै जान्छ है, यो towards F and becomes smaller है, छोटो हुँदै जान्छ। जति अब उता गयो भने छोटो हुँदै जान्छ है। ठिक छ, ल यो तपाईँ हाम्रो इन्फिनिटी बाहेक अरूमा राख्यो भने के हुन्छ, अब एकचोटि इन्फिनिटीमा
अब यस याद राख्नु मोमो बनाउनको लागि के गर्छ है क्वेसनमा कि अब्जेक्ट केप्ट इन सी भनिदियो है व्हाट इज द प्रोपर्टी अफ द इमेज भइदियो त यही हो सी भन्नुहोस् एफ भन्नुहोस् एफ र पी भन्नुहोस् 2f भन्नुहोस् जहाँ भन्नुहोस् त्यो केही फरक पर्दैन ठीक छ सबको प्रोपर्टी यही हो अब एउटा मात्र डिफरेन्ट कहाँ हुन्छ हाम्रो इन्फिनिटीमा राख्यो भने डिफरेन्ट हुन्छ है कसरी के भयो बुझ्नु भयो होला है लोगावाको सामुन्ने तो भैया भैया हेर्नु एभ्री सर स्टेजवा के पीछे हमरा फेरा में रहेलो केस 2 है ठीक छ अब अहिलेसम्म हामीले इन्फिनिटी बाहेक राखेको छ अब हामी इन्फिनिटीमा राख्छौँ है ठीक छ अब्जेक्ट एट इन्फिनिटी है हो यही मैले भन्न खोजेको थिएँ है के भन्न खोजेको मैले है यो हाम्रो के भयो भन्दा कन्भेक्स मिरर फोकस हुने भयो हाम्रो के हुनु भयो भन्दा सेन्टर अफ कर्वेचर यहाँबाट प्यारेलल इन्फिनिटीबाट प्यारेलल ले जायो कहाँबाट पास हुन्छ हाम्रो फोकसबाट यो हामीले पियर्स गरेको रिफ्लेक्सन त यहाँ हो है ठीक छ फेरि एउटा आयो यहाँ के गर्दै मैले रिफ्लेक्सन गर्दै यो यही भन्छ है मैले एउटा स्टार चिन्ह र पोइन्ट के लेखेको थिएँ सबभन्दा म्याक्सिमम जुन इमेज डिस्टेन्स हुन्छ नि यो हेर्नु न यो भन्दा अगाडि इमेज उता बढ्दै बढ्दैन है यता एफ भन्दा उता जाँदै जाँदैन म्याक्सिमम इन्फिनिटीमा छ भने त यहाँ आयो अब यसलाई ल्याउँदै भयो भने यहाँबाट के हुन्छ सर्दै जान्छ सर्दै ठीक छ मतलब सबभन्दा जुन हाम्रो इमेज डिस्टेन्स सबभन्दा ठुलो म्याक्सिमम हुने भनेको नै कति हो एफ बराबर हो है त्यही पोइन्ट एउटा लेखाएको छ यो भन्दा उता इमेज जाँदै जाँदैन इमेज डिस्टेन्स मैक्सिमम त्यही मैले लेखाएको छु याद छ इमेज डिस्टेन्स कति हुन्छ भयो भने इमेज डिस्टेन्स एफ को बराबर हुन्छ है यसले कन्भेक्स हेर्नु होला त्यहाँ द मैक्सिमम इमेज डिस्टेन्स फर अ कन्भेक्स मिरर इज कति हुन्छ फोकल लेन्थ अफ दैट मिरर है यो भन्दा ठुलो कुनै हुँदैन अब हेर्नु न अब त्यहाँ राख्दै जानु यता सर्दै जानु सक्छ है ठीक छ र इमेज डिस्टेन्स एफ बराबर हुन्छ जुन के हुन्छ यसको लागि मैक्सिमम हुन्छ है यो भन्दा ठुलो हुँदैन है ठीक छ त्यसो भए अब प्रोपर्टी लेखिहालौँ न प्रोपर्टीको त हाम्रो लेख्नमा के छ सर त्यस्तो केही छैन के लेख्नु अब्जेक्ट यता छ उता बनेछ त्यसो भए के हुनु भयो भने त भर्चुअल बन्ने भयो अनि भर्चुअल बनेपछि त स्योर के होला भने त इरेक्ट होला है यसमा केही कन्फ्युजन नहोला है ठीक छ हो साइज हेर्नु न ठुलो अब्जेक्टलाई एउटा पोइन्ट साइज बनेछ डिमिनिस हाइली डिमिनिस है धेरै सानो बनेछ पोइन्ट साइज पनि भन्छौँ है अब ठीक छ अच्छा यो भयो भर्चुअल इरेक्ट पनि भयो कहाँ बनेछ हाम्रो फर्म दैट फोकसमा बनेछ हैन फर्म दैट एफ अर्को मोस्ट इम्पोर्टेन्ट कुरो म्याग्निफिकेसन अब्जेक्टको तुलनामा यो त धेरै के छ तुच्छ छ हाइट अफ इमेज जुन छ हाइट अफ अब्जेक्ट भन्दा त के छ धेरै सानो छ मतलब यो मानौ 0.001 होला भने यो के होला 100 होला यसको मतलब के भन्न खोजेको यसको जुन भ्यालु हुन्छ नि हाम्रो मच मच लेस देन के हुन्छ भन्छ 1 धेरै सानो ठीक छ त्यसैले अर्को तरिकामा लिमिटिङ भ्यालुमा भन्नु भने हामी एम इज म्याग्निफिकेसन टेस्ट के हुन्छ भने 0 को तुलनामा हुन्छ है भन्नु यो भयो हाम्रो इमेज फर्मेसन बाइ स्फेरिकल मिरर यस्तो हुन्छ ठीक छ जहिले नि एउटा कुरो के याद राख्नु इमेज फर्मेसनमा कन्केभ होस् या त्यो कन्भेक्स होस् कहिले पनि प्रोपर्टिज नघोक्नु है हेर्नु न यति प्रोपर्टिज कतै घोकिराख्यो झन् घोक्यो भने कहाँ कहाँ के हुन्छ हाम्रो त्यो हुन्छ कन्फ्युजन हुन्छ ठीक छ त्यसैले त्यो यो कुरो याद राख्नु कि म के गर्दैन प्रोपर्टिज घोक्दैन बरु के गर्छु डायग्राम बनाउन सिक्छु र फटाफट गर्छु है यो एकचोटि भिडियो के गर्नु होला युट्युबबाट हेर्नु होला लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला कमेन्ट गर्नु होला सुनिल सर इज द बेस्ट सर है ठीक छ जो गरेको है अब हामी जान्छौँ नयाँ टपिकमा मलाई थाहा छ नयाँ टपिकमा जाने बित्तिकै हजुरहरूको मनमा के आइदियो होला सर
शायरी सुनाउनु भने मात्र अगाडि पढ्नु न त हामी पढ्दैन। हुन्छ सुनाउँछु सुनाउँछु। सुनाइदेऊ सुनाइदेऊ च्याटमा लेख्न सर सुनाउनु सुनाउनु भने सुनाइदिन्छु क्या। सुनाइदेऊ सुनाइदेऊ। एकजनाले मात्र भन्यो, 2 जना भन्यो, राजन यादव भन्यो, अरू 2 जना मात्र सुन्नेछ। अमन शाह अगाडि नै हाँसिरहेछ। हिना शाह सुनाउनु न सर। अरू कोही सुन्ने छ? अरू कोही सुन्ने छ? ल सबैजनाको छ भने सुनिहाल है। सुन्ने है, राम्रो छ है शायरी। अच्छा यो शायरी भनेको छोड्नु कहाँबाट आएछ त्यो ध्यान नदिनु, जस्ट शायरीको फिल लिनु के फिल। सुरु गरौँ। दिल के अरमा आंसुओं में बह गए, सुन्नु होला धेरै राम्रो। दिल के अरमा आंसुओं में बह गए, हम गली में थे गली में ही रह गए। दिल के अरमा आंसुओं में बह गए, हम गली में थे गली में ही रह गए। अपनी तो किस्मत ही खराब थी बिजली चली गई। अपनी तो किस्मत ही खराब थी बिजली चली गई। जो बात उनसे कहनी थी उनकी मम्मी से कह गए। थैंक यू थैंक यू। अब यो अलिकति हाँसेपछि हामी सङ नि सुनाऊ। सङ त मलाई याद छैन यार। यो टिकटकमा एउटा धेरै त्यो पपुलर आएछ नि, मन लागेन तोहार बिना। यो चाहिँ के भन्छ है? अच्छा सरले त पुरै भोजपुरी नै ल्याइदिनु भएको छ क्या हो। भोजपुरी सङ एकजना भन्दैछ कि भोजपुरी सङ सुनाउनु। के सुनाऊ? गिरी सर हजुर सर। ललिपप नै त्यस्तो त नगाउनु सर। गाउँदिन सर गाउँदिन छोड्दिन। ल सुरु गरौँ है। अब हामी नयाँ टपिक पढ्छौँ। यो विशेष गरेर हाम्रो पुलचोकमा सोधेको क्वेसन हो योहरू। अब हामी अब जुन गल्ली इङ्ग्लिस सङ मलाई आउँदैन। इङ्ग्लिस सङमा एउटै केही होला भन्ने 2टै सङ आउँछ मलाई। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, एउटा आई लभ यु आई लभ यु आई लभ यु, अरू केही आउँदैन मलाई। इङ्ग्लिस सङमा यो बाहेक मलाई केही थाहा छैन है। ल अब अलिकति पढाइको फिल ल्याऊ हामी। अब हेर्नु हाम्रो यो पिए कोरा नेमको बुक पनि मैले हेरेको छु। त्यसमा के गरेको हुन्छ, डाइरेक्ट फर्मुलाहरू दिइसकेको छ, तर त्यसलाई कसरी युटिलाइज गर्ने। अनि गनाकै खेतमा गधा चुप। अनि अलिकति ब्रिज सर। हजुर सर भन्नुहोस्। अलिकति म हाँसेर माइक अन गर्छु ल सर। सर एज यु विश। भयो सर, धेरै नहाँस्नुहोस्। भयो सर स्वास्थ्य राम्रो हुन्छ स्वास्थ्यको लागि। ल अब यो हामीले पढ्न जान्छ। अहिलेसम्म हामीले पढेको के हो, भेलोसिटी अफ अब्जेक्ट इन प्लेन मिरर। अब हामी टोटली नयाँ कन्सेप्ट पढ्न गइरहेका छौँ। भेलोसिटी अब्जेक्ट इन स्फेरिकल मिरर मतलब कन्भेक्स मिरर र कन्केभ मिररमा के हुन्छ भनेर है। ठिक छ, त्योभन्दा पहिला केही चिज जानकारी गरिहालौँ। हामीले के पढेका छौँ कि यदि हाम्रो कन्केभ मिरर छ भने है, त्यसको लागि हामी फोकस के लिन्छौँ, नेगेटिभ लिन्छौँ कि पोजिटिभ भन्नु। कन्भेक्स मिरर छ भने पढिसकेको छ, यसको लागि नेगेटिभ लिन्छ, यसको लागि के लिन्छ भन्दा पोजिटिभ है। हाम्रो यदि नेपाली बोर्ड छ भने है, फेरि याद राख्नु, कुनै इन्डियन बोर्डको इक्जाम दिँदै हुनुहुन्छ भने त्यति बेला साइन उल्टो राख्नु है।
ठिक छ। हालाकि एन्सर सेम आउँछ तर नेगेटिभ पोजिटिभ भ्यालुमा फरक परेको हुन्छ है, ठिक छ। सर बुझेछ। त्यसपछि हामी स्टार्ट गरौँ। अब यो धेरै टोटली नयाँ कन्सेप्ट हो, न कुनै बुकमा दिएको छैन, यतातिरको कुनै बुकमा छैन है। यो नेम वा त्यो पिएको वाइएससी के ओसन ओसन के छ नि के कसैमा छैन है। भेलिसिटी अफ अब्जेक्ट, ठिक छ। यो हामी अब भिडियो बनाउँदैछु भने पुरै डिटेलमा बनाएर ताकि पछिसम्म काम लागिहाल्छ। त्यही भएर भेलिसिटी अफ अब्जेक्ट इन स्फेरिकल मिरर है। सर स्फेरिकल मिरर भनेको त्यही कन्केभ र कन्केभलाई भन्नु खोजेको है, कन्केभ र कन्भेक्स है, ठिक छ। सुरु गरौँ। हाम्रो केस के हुन सक्छ हेर्नु। हाम्रो कुनै अच्छा कन्केभ र कन्भेक्समा केही फरक छैन, दुईटैमा सेम फर्मुला लाग्छ। म अलिकति बुझाउँछु, त्यसपछि डाइरेक्ट फर्मुला लेखेर एक दुईवटा क्वेसन प्र्याक्टिस गराउँछु है, टेन्सन नलिनु, ठिक छ। डेरिभेसन त हामीले चाहिँदैन नि, मात्र कहाँबाट आएछ एउटा भनिदिन्छु, त्यसपछि खालि क्वेसन है। मैले भन्न खोजेको के भन्न छ के भन्नु चाहिँ हाम्रो यो कन्भेक्स र कन्केभमा है फर्मुला त्यो दुईटैमा फर्मुला के हुन्छ सेम लाग्छ, मात्र फरक के हुन्छ त्यो हाम्रो साइन। एउटामा फोकल लेन्थको कुरा आयो भने हाम्रो नेगेटिभ लिनु होला, अर्कोमा के लिनु होला भन्दा पोजिटिभ लिनु होला, त्यो हामीले थाहा छ। त्योभन्दा पहिले यसो रिकल गरिरहँ। सबैलाई थाहा छ हाम्रो मिरर फर्मुला, ठिक छ। मिरर फर्मुला हाम्रो के हुन्छ 1/f = 1/u प्लस के भन्छ 1/v। यो कन्भेक्स मिरर कन्केभ मिरर र फर योर काइन्ड इन्फर्मेसन हाम्रो यो प्लेन मिररमा पनि लाउन सक्छौँ है, ठिक छ। कसरी सर? मानौ प्लेन मिरर छ भने है, मानौ प्लेन मिरर छ भने हामीले के पढाएको छौँ, प्लेन मिररको फोकल लेन्थ के हुन्छ अरे इन्फिनिटी हुन्छ हो, यहाँ राख्नु न। 1/∞ = 1/u प्लस 1/v। यो भनेको त के भयो 0, 1/u प्लस 1/v। यतातिर गयो भने 1/v = माइनस 1/u = माइनस 1/v। पल्टाइदिए मैले u = के आउँछ भन्छ माइनस। यो प्लेन मिररको प्रोपर्टी त हो नि कि एउटा अब्जेक्ट डिस्टेन्स हामी इस्टवार्ड डिरेक्सनतिर लियो भने इमेज डिस्टेन्स के हुन्छ आउटवर्ड वेस्टवार्ड डिरेक्सनतिर हुन्छ, मतलब उल्टो हुन्छ नि, त्यही भएर माइनस आयो। यहाँ पनि लागु हुन्छ है, ठिक छ। तर हाम्रो फोकल लेन्थ के राख्नुपर्छ इन्फिनिटी राख्नुपर्छ। मतलब यो मिरर फर्मुला याद राख्नु 1/f = के हुन्छ हाम्रो 1/u प्लस 1/v। f भनेको हाम्रो के भइदियो भन्छ फोकल लेन्थ, फोकल लेन्थ। u भनेको के हुनु भयो भन्छ अब्जेक्ट डिस्टेन्स, v भनेको के भयो भन्छ इमेज डिस्टेन्स। अच्छा जति पनि हामी डिस्टेन्स नाप्छौँ यो कुरो अलरेडी आइसक्यो कि हामी पोलबाट नाप्छौँ है। मिररको जुन मिड पोइन्ट हुन्छ, सेन्टर हुन्छ पी, त्यहाँबाट मात्र हामी के गर्छौँ नाप्छौँ, ठिक छ। त्यसो भए अब कहानीलाई अलि अगाडि बढाउँ। लभ स्टोरी कहानी होइन, यो कहानी भन्दैछु। फर्मुला त याद भइसक्यो, कुन मिररको लागि के हो त्यो पनि हामीले थाहा भइसक्यो। अच्छा यसैलाई अलि कन्टिन्यू गर्छु अनि हजुरहरू भोग दिनु होला एउटा, ठिक छ। यो भयो हाम्रो 1/f = 1/u प्लस 1/v। मैले यसमा v को भ्यालु निकाल्छु ल। 1/v = 1/f माइनस 1/u गर्न पाइयो। किन यसो गरेको, हाम्रो बार बार इक्जाममा किन यो बार बार त्यो भ्यालुहरू निकालिराख्ने भन्नुलाई एकचोटि याद गरिदिनु है, ठिक छ। त्यसमा 1/v = के हुनु भयो u माइनस f/u * f हुनु भयो है, एलसीएम गरेको है। त्यसमा v = यतातिर पल्टी खान्थ्यो भने यता पनि के हुन्छ यो याद राख्नु है। म यो धेरै युज गर्छु धेरै है यो गर्नु पर्छ है। कि v को इमेज डिस्टेन्स को फर्मुला लाउनु पर्यो भने के लाउँछौ, अब डाइरेक्ट u * f/u - f लाउँछौ है, ठिक छ। यो डाइरेक्ट अलि याद गरिदिनु, काम दिन्छ। u * f / u - f है। ल त्यसो भए अगाडि बढिहाल्नु, यो याद राख्नु है। फेरि त जुन हामी फर्मुला यो भेलोसिटीको लेख्छौँ नि,
त्यति बेला के गर्छौँ हामी दुईटैको लागि लेख्छौँ है ठिक छ मतलब कन्केभको लागि पनि कन्भेक्सको लागि पनि लेख्ने गर्छौँ हामी लेख्छौँ है सुरु गरौँ त्यसो है केस 1 ठीक छ when object moves along the principal axis है सर बुझेन म बुझाउँछु तपाईँ है यहाँ भनौँ है जति अन्त्यबाट गरौँ अहिले फिगर बनाउनु सजिलो हुन्छ ठिक छ ल म एउटा क्वेसन नै लेख्छु त्यसपछि गर्छु जस्तै यहाँ कुनै अब्जेक्ट छ कहाँ भनेछ त्योसँग मतलब छैन है यहाँ अब्जेक्ट यहाँ एक्सिसमै प्रिन्सिपल एक्सिसमै गइरहेछ अब्जेक्ट है ठिक छ कति भेलोसिटीले 2 सेन्टिमिटर पर सेकेन्डले गइरहेछ अब्जेक्टलाई राख्यो कहाँ छ हाम्रो कति टाढा राखेछ अब्जेक्टलाई मैले एउटा के भ्यालु यही भ्यालु राख्छु र 40 cm मा राखेछ है ठिक छ र मिररको फोकल लेन्थ दिइसकेको छ कि 20 cm हो भनेर है ठिक छ क्वेसन त्यही हो हाम्रो क्वेसन के हो फाइन्ड द भेलोसिटी अफ इमेज ठीक छ फाइन्ड द भेलोसिटी अफ के भन्दा इमेज है क्वेसन त्यही हो अच्छा अरु कन्डिसन पनि राखेर गरौँला हाम्रो यो त भयो मात्र अब्जेक्ट मुभ भइदैछ अब मिरर पनि सँगैसँगै मुभ गर्यो भने के हुन्छ त्यो त छदैछ है त्यो भन्दा पहिला मिररको अलिक कन्ट्रोल गरौँ त यहाँ कुनै अब्जेक्ट राखेछौँ हामी यतातिर यसको जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्समा के हुन्छ भन्छ त इमेज भन्छ है पढिसकेको थियो यतातिर कुनै अब्जेक्ट गइरहेछ भने भी भेलोसिटीले भी एउटा फर्मुला हामीले पढेको थियो याद छ हजुरलाई यस्तो आदि पढिसकेको थियो हामीले है ठिक छ मैले भन्न खोजेको के हो यस केसमा मिरर प्लेन मिररको केसमा के हुन्छ नि यो प्लेन मिररको केसमा के हुन्छ र यो इमेज मिररको यो जुन हाम्रो अब्जेक्ट डिस्टेन्स हुन्छ नि के भने मैले भन्नु त यो जुन हाम्रो अब्जेक्ट डिस्टेन्स हुन्छ नि त्यो कन्स्टेन्ट हुन्छ हामीले सबैले थाहा छ कि जति अब्जेक्ट डिस्टेन्स हुन्छ त्यतिमै के हुन्छ इमेज डिस्टेन्स हुन्छ है मतलब यु पनि कन्स्टेन्ट अनि भी पनि के हुन्छ भन्दा कन्स्टेन्ट अनि डाइरेक्ट फर्मुला लगाएर हामी गर्न सक्थ्यौं यसमा के हुन्छ नि हाम्रो यो हामीले पढिसकेको कन्केभ मिररमा हामीले भर्खर पढेको जुन हाम्रो इमेज डिस्टेन्स हुन्छ नि अब्जेक्ट डिस्टेन्ससँग कहिले पनि इक्वल हुँदैन एउटा केस छोडेर सी र 2f केस छोडेर हरेक पोजिसन चेन्ज भइरहन्छ मतलब मैले भन्न खोजेको के हो नि कि हाम्रो हरेक सेकेन्डमा यु के हुन्छ चेन्ज हुन्छ र भी पनि के हुन्छ चेन्ज हुन्छ अब्जेक्ट हिट्यो त इमेज पनि के हुन्छ हिट्छ दुईटै के छ भन्दा चेन्जेबल छ ओ कन्स्टेन्ट मात्र एउटै चीज छ के भन्दा फोकल यो मात्र के छ भन्दा कन्स्टेन्ट छ यो दुईटा बाँकी त के भइरहेछ चेन्ज भइरहेछ बुझ्नु भयो ल मैले भनेको कुरो हाम्रो कन्केभ वा कन्भेक्स मिररको केसमा इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स जहिले नि के हुन्छ चेन्ज भइरहन्छ सेकेन्ड टाइम अनुसार तर हाम्रो यो फोकल लेन्थ मात्र के हुन्छ प्लेन मिररमा त्यो केस थिएन हाम्रो दुईटै भ्यालु के थियो कन्स्टेन्ट थियो दुईटै चेन्ज भएकोले हामी के गर्नुपर्छ यो दुईटै गर्नु के हुनुपर्छ डिफ्रेन्सिएट हुनुपर्छ भन्नु भयो भेक्टरमा जुनको रेस्पेक्टमा हाम्रो चेन्ज हुन्छ त्यो सबैको के गर्नुपर्छ भेलोसिटी निकाल्नुपर्छ मतलब भन्न खोजेको फर्मुला कसरी आएको त्यो एक लाइन मात्र भनिदिरहेको छु त्यसपछि त डाइरेक्ट हामी फर्मुला युज गर्छौं 1/f इज इक्वल टु हामीसँग फर्मुला के छ 1/u + 1/v यसलाई f को पावर -1 u को पावर -1 + v को पावर -1 लेख्न पाइन्छ है यसको म डेरिभेटिभ गर्न लागेको डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम किन डिस्टेन्स दिएछ टाइमले डिभाइड गर्यो भने हाम्रो के हुन्छ हाम्रो भेलोसिटी स्पिड आउँछ है त्यसैले है त यो हेर्नु न यो त f के छ भन्छ त कन्स्टेन्टको डेरिभेटिभ के हुन्छ भन्छ त 0 यसको पढ्नु भयो ल पावरले के गर्छौं हामी मल्टिप्लाई गर्छौं पावरमा के गर्छ भन्छ त घटाउँछौं -1 के हुन्छ भन्छ -2 लेख्दिए अनि त्यसपछि के हुन्छ du/k बन्छ भन्छ dt बन्छ पढ्नु भयो ल है यो
यस्तै v को के भइहाल्यो भने त पावरले मल्टिप्लाई गर्ने -2 हुने भयो इमेज डिस्टेन्स है -1 -2 भएको त्यसपछि dv बाइ के हुने भयो भने त dt हुने हो यति बुझ्नु भयो भने हामी अब इजिली गर्न सक्छौँ है। अब मैले भन्न खोजेको के हो अब यसलाई तोड मनन गरेर एकातिर राखेर हामी गरौँ है dv बाइ dt मतलब यो ले उता पठाइदिए माइनस उता के हुन्छ भने त प्लस अनि v स्क्वायरलाई पठाइदिए स्क्वायर त छँदैछ है ठीक छ। यहाँ v बाइ के हुन्छ भने त u स्क्वायर लेख्न पाइयो किनभने पावरमा माइनस छ नि त यसले तल लगिदिएको है ठीक छ। माइनस पनि यहाँ माइनस हुन्छ यहाँ माइनस पठाइदिए यहाँ के पाउँछ भने त du बाइ dt बुझ्नु भयो कि बुझ्नु भएन डाइरेक्ट त भएन नि है भएन होला है यो सोल्भ गर्न सकिन्छ हामी त्यति पनि त्यो छैन यहाँसम्म त गर्न सकिन्छ। यहाँबाट मैले dv बाइ dt को भ्यालु निकालेको मात्रले त पठाएर त्यो गरेँ है ठीक छ। हो मतलब यही हाम्रो छैन टाइम अनुसार इमेज डिस्टेन्स मतलब इमेजको पनि भेलोसिटी चेन्ज हुँदैछ यहाँ पनि टाइम अनुसार अब्जेक्टको पनि के हुँदैछ भेलोसिटी चेन्ज हुँदैछ dv बाइ dt ले त त्यही भन्छ नि du बाइ dt ले पनि है। त्यसैले हाम्रो यो भनेको के हुने भयो v भेलोसिटी अफ इमेज अनि म माथि लेख्छु उतातिर है अनि यो पछि क्वेसन गरौँला। यो याद राख्नु एलोङ द मैले प्रिन्सिपल एक्सिस भन्नको यो है मतलब प्रिन्सिपल एक्सिस भनेको यसलाई x भन्यो भने हामी x एक्सिस पनि भन्न सक्छौँ है यहाँ x एक्सिस है ठीक छ। अब फर्मुला यसलाई हामी म भेलोसिटी अफ इमेज लेख्न पाउँछु हो भेलोसिटी अफ इमेज इज इक्वल टु dv बाइ dt लाई फर्मुला त माइनस v बाइ u अब यो v मा कन्फ्युजन हो मैले यो गर्ने त्यसैले दिइहालेँ है भेलोसिटी यो v भनेको हाम्रो इमेज डिस्टेन्स मात्र हो है स्क्वायर यहाँ के हुन्छ du बाइ dt छ है मतलब भेलोसिटी अफ के भन्छ अब्जेक्ट हो कहानी यही खत्म हुँदैन है ठीक छ। यो एउटा रिलेसन आयो हाम्रो हो पिए को बुकमा यो डाइरेक्ट दिइसकेको छ एउटा यो रिलेसन तर कसरी आएछ यस्तै आएको है ठीक छ। कहानी यहाँ खत्म हुँदैन कहानीमा के ट्विस्ट आउँछ नि यो जति हामी लिएछौँ नि यो भेलोसिटी विथ रेस्पेक्ट टु के लिएछ जहिले नि मिरर मतलब पोल लिएछ विथ रेस्पेक्ट टु के लिएछ भने त पोल मतलब के लिएछ भने त मिरर यसैमा मैले के थपिदिएँ कि मिरर पनि मुभ भयो भने के हुन्छ त हामीले पढेको छ कि मिरर मुभ भयो भने के हुन्छ है यो रिलेटिभ भेलोसिटीमा गइहाल्छ केमा गइहाल्छ हाम्रो रिलेटिभ भेलोसिटीमा गइहाल्छ मतलब भन्न खोजेको के कि भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु के मिरर इक्वल टु माइनस v बाइ u को होल स्क्वायर यहाँ पनि के हुन्छ भेलोसिटी अफ द अब्जेक्ट विथ रेस्पेक्ट टु के भन्छ मिरर त्यसलाई ब्रेक गरिदिनु भयो भने के हुन्छ vim माइनस vm पढिसकेको छ हामी यो है कुरो चलो माइनस v बाइ u स्क्वायर यो पनि भेलोसिटी अफ अब्जेक्ट माइनस भेलोसिटी अफ मिरर vab इक्वल टु va माइनस vb पढिसकेको हो यो याद राख्नु पर्यो भने के हुन्छ हाम्रो यो हिसाब इजिली गर्न सक्छौँ। यहाँ त मैले झन् के लगाइदिएँ भेलोसिटी अफ मिरर पनि यहाँ त छैन त जिरो राखिदिनु दियो भने हामी यो डाइरेक्ट फर्मुला लगाएर अब हामी यो डाइरेक्ट फर्मुला ल्याइहाल्छौँ कहाँबाट आएको यसरी आएको है ठीक छ। तर एउटा क्वेसन यसैमा ट्विस्ट यो जुन छ नि हाम्रो यो भनेको भेलोसिटी कुन एलोङ एक्स एक्सिसको लागि मात्र हो एलोङ एक्स एक्सिसमा मात्र मुभ गर्यो भने यो लागु हुन्छ मतलब प्रिन्सिपल एक्सिसमा अरूमा लागु हुँदैन है। हामी यस्तो पनि क्वेसन गर्छौँ सर यहाँबाट अब्जेक्ट यस्तो एङ्गल थीटामा गयो भने के हुन्छ त्यहाँ यो फर्मुला लागु हुँदैन बुझिराख्नु है एलोङ प्रिन्सिपल एक्सिस एक्स एक्सिस गयो भने यो फर्मुला हामी लाउँछौँ त्यसो भए त्यो क्वेसन अब गरिहालौँ है ठीक छ। त्यो फर्मुला अब याद राख्नु vi माइनस vm इज इक्वल टु माइनस v बाइ u को होल स्क्वायर इन्टु v0 माइनस vm ठीक छ। फर्मुला याद भइसक्यो होला सायद ठीक छ। यार ओ यार एक ने मारा मैं तो हूँ ला बेटा हिसाब गरिया बिरदार वो बिरदार एकैछिनमा गायब भइदिनुहुन्छ ल अब यो क्वेसन गरिहालौँ है
पहिला त हामी के गरौँ, हामीले थाहा छ फर्मुलामा त हामीले के चाहिन्छ, एफ पनि चाहिन्छ, यु पनि चाहिन्छ, भी पनि चाहिन्छ। एफ दिइसकेको छ 20 हो, यो याद राख्नु, यो माइनस हुन्छ कि प्लस हुन्छ त्यो कहिले पनि नबिर्सिनु है। ठिक छ, हामीले त यहाँसम्म ठिक छ। कन्केभ मिररमा हाम्रो के हुन्छ, फोकल लेन्थ प्लस में हुन्छ, ठिक छ है। अब यु को भ्यालु पनि कति दिएछ, अब्जेक्ट डिस्टेन्स चाहिँ कति दिएछ भन्नु त 40। त्यसो भए के निकालिहाल्यो भन्नु त भी निकालिहाल्यो। इमेज डिस्टेन्स कति छ, फर्मुला युएफ माइनस यु माइनस एफ लेखाएको थिएँ नि। यु भनेको कति हुने भयो 40, एफ भनेको 20, यो 40 माइनस 20 मतलब 40 × 20 डिवाइडेड 20, 20 काट्यो कति आयो 40 एम आयो। ठिक छ, अब्जेक्ट को भेलोसिटी दिएछ हाम्रो भी 2 cm पर सेकेन्ड, अनि मिरर को भेलोसिटी त छँदै छैन, मुभ गर्यो भने त दिन्छ, मतलब vm इक्वल टु के छ हाम्रो यहाँ 0 छ। त्यसो हामी vi इक्वल टु निकाल्न पाइयो। ठिक छ, फर्मुला के थियो हाम्रो भन्नु त, भन्नु देउसियो है माइनस v बाई यु को होल स्क्वायर, यहाँ के थियो भन्नु त v अब्जेक्ट माइनस v मिरर। ठिक छ, भ्यालु राख्नु, यस्तो त निकाल्नु नै छ, छोड्दिनु। यसको भ्यालु त 0 छ, माइनस v बाई भनेको 40, यु भनेको कति छ हाम्रो 40 नै छ है। सर यो त सुन्नमा सुहागा भएछ। भेलोसिटी अब्जेक्ट कति छ भन्नु त 2। ठिक छ हो। अच्छा, डिरेक्सन त कति पछि काम लाग्छ, कतातिर पोजिटिभ कतातिर नेगेटिभ। यो त के छ 0 है। नाना थरी गरेर यसको भ्यालु हामीले थाहा छ के आउँछ, यो 40 40 काट्यो 1 को स्क्वायर 1, 2 1 जा 2 माइनस 2 cm पर्छ हो। यसको अर्थ के हो यो बुझिहाल्नु। यो त हाम्रो इमेज, यो त एन्सर आयो हाम्रो है। यति त हाम्रो एन्सर भयो। यो त हाम्रो इकोनोमिकल छैन, अप्सनमा हुन्छ हामी काट्दिन्छौँ है। ठिक छ हो, यसको अर्थ के भयो अब बुझौँ है। ठिक छ, हाम्रो इमेज डिस्टेन्स कति छ 40, अब्जेक्ट डिस्टेन्स कति छ 40, इमेज डिस्टेन्स पनि के 40, मतलब इमेज यही बनेछ है। हो, इमेज यही बनेको छ। ठिक छ, तर के हो अब्जेक्ट उता गइरहेछ भने इमेज कता आइरहेछ भन्नु त यता आइरहेछ, माइनस पद त्यो है, यो ख्याल गर्नु। ठिक छ, अब्जेक्ट यता गइरहेछ भने इमेज कता गइरहेछ, यता गइरहेछ है भन्नु पर्छ, माइनस 2 cm अपोजिट डिरेक्सनमा गइरहेछ है। ठिक छ, यो हामी टोटली नयाँ कन्सेप्ट हो है। ठिक छ, यो हाम्रो अब एउटा क्वेसन के गरिहालौ, मिररको पनि अब भेलोसिटी दियो भने के गर्नु, एउटा क्वेसनहरुको प्र्याक्टिस गरिहालौ, प्र्याक्टिस गरिहालौ। सर ल क्वेसन यस्तो छ। ठिक छ, अलि राम्रै क्वेसन गर ताकि फिल आओस्। अब म कन्भेक्स मिरर हाल्छु, बोल्ने भयो। ठिक छ, यहाँ अब्जेक्ट छ तर यो डिरेक्सनमा गइरहेछ है, कतिले भेल्यु 6 cm पर सेकेन्ड है। ठिक छ, फोकल लेन्थ यसको कति गिभन छ हाम्रो, अब्जेक्ट डिस्टेन्स यहाँ दिएछ है 20 cm मा मैले के राखिदिएँ, अब्जेक्ट राखिदिएको है। अब मैले यसमा के ट्विस्ट गरिदिएँ नि, यो मिररले पनि यतातिर के गर्दैछु म 4 cm पर सेकेन्डले मुभ गर्दैछु है। मतलब भेलोसिटी अब्जेक्ट पनि गिभन छ, भेलोसिटी मिरर पनि गिभन, मतलब के हुने भयो अब रिलेटिभ भेलोसिटीको कन्सेप्ट पनि आउने भयो है। ल अब यसको फोकल लेन्थ केही राख्दियो, कति राख्दियो 20 cm राख्दियो। जो फोकल लेन्थ मैले 20 cm, तर नाइ सर माइनस कन्भेक्स मिरर छ। कन्भेक्स मिररमा हामी के लिन्छ भन्नु त माइनस लिन्छ फोकल लेन्थ। ठिक छ, अच्छा हामीले थाहा छ कि यु त दियो 20 cm, एफ पनि दियो, भी चाहिन्छ हामीलाई। भी को फर्मुला यु इन्टु एफ माइनस यु माइनस एफ राख्नु, 20 इन्टु माइनस 20 डिभाइड बाई यु को भ्यालु 20, यो भनेको माइनस माइनस प्लस 20 है, मतलब 20 इन्टु 20 डिवाइड बाई 40, 40 यो 10, मतलब कति आयो माइनस 10 cm आयो है। ठिक छ,
भी पनि आयो। अब हामी के गर्छौँ, एउटा डिरेक्सनमा मैले के गर्छु भने पोजिटिभ भन्छु। म त्यो भने कि यतातिरको डिरेक्सनलाई के लिन्छु, म पोजिटिभ लिन्छु। ठिक छ, त्यसो भए सुरु गरौँ। फर्मुला हाम्रो के छ हामीसँग, VI इज भेलोसिटी अफ इमेज माइनस भेलोसिटी अफ मिरर इज इक्वल टू माइनस V by U को होल स्क्वायर। यो अच्छा, यो V र यो V मा कन्फ्युज नहुनु, यो डिस्टेन्स र यो भेलोसिटी है, इन्टु भेलोसिटी अफ द अब्जेक्ट माइनस भेलोसिटी अफ मिरर। भ्यालु राख्नु जुन हुन्छ हाम्रो एन्सर, सबै थोक नन नै छ। क्वेसन त्यही हो है, फाइन्ड द भेलोसिटी अफ इमेज है, फाइन्ड द भेलोसिटी। अहिलेसम्म हामी मात्र प्लेन मिररमा गरेको थियो, हामी के भएर कन्भेक्स मिररमा भेलोसिटी निकाल्दैछ। ठिक छ, राख्नु भ्यालु राख्नु। यो VI त हामीले निकाल्नु नै छ। यो को भ्यालु कति दिएछ हाम्रो मिररको, अच्छा 4 उतैतिर छ, त्यसैले प्लस नै चार्ज भयो, माइनस फर्मुलाको है, माइनस V को भ्यालु V 10, U को भ्यालु यहाँ कति छ 20। अच्छा माइनस 10 त माइनस यसको स्क्वायर केही फरक पर्दैन है। अच्छा भेलोसिटी अफ अब्जेक्ट अब्जेक्ट 6, यहाँ ध्यान दिनु, पोजिटिभ डिरेक्सन उतातिर अभिमानेछ, तर यो कहाँ दिएछ यतातिर, त्यसैले मैले के भने -6 लेखेँ है। यो त -4, यो माइनस, यो फर्मुलाको माइनस है, 4 भनेको यतातिर छ, त्यसले प्लस नै लेखेँ है। बुझ्नु भयो होला है। भेलोसिटी अफ इमेज इज इक्वल टु के हुनु भयो भन्दा -10 न 20 मतलब 1/4, 2 को स्क्वायर 4 गरेको है, इन्टु माइनस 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 10। बुझ्नु भयो होला है। ठिक छ, त्यसो भए यो काट्नु, यो गर्नु 2.5 हुन्छ हो, माइनस माइनस प्लस है, मतलब डाइरेक्ट लेख्नु 2.5 प्लस 4 भनेको कति आयो भन्दा 6.5 cm पर सेकेन्ड। फिल बुझ्नु, यो बुझ्नु भयो, अर्थ बुझ्नु भयो। यो प्लस 6.5 मिटर पर सेकेन्ड आउनु मतलब अब्जेक्ट यता गइरहेछ है। ठिक छ, त इमेज कता गइरहेछ भने त यता गइरहेछ भन्नु है। प्लस त हामी यो डिरेक्सनले मानेछौँ नि त, यतातिर 6 ले गइरहेछ त इमेज कतातिर उतातिर 6.5 cm पर सेकेन्डले गइरहेछ है भन्नु है। बुझ्नु भयो होला है, बुझ्नु भयो होला। अगाडि बढौँ। सर ला सर त गायब हुनुभयो। ल अगाडि बढौँ है। यो भयो हाम्रो एलोङ द एक्सिस छ भने सर कुनै जरुरी छ त्यस्तै अब्जेक्ट हिँड्छ, कुनै जरुरी छैन, टेन्टा खोज्ने पनि मान्छेहरू हुन्छ त। म भन्छु कि यतातिर जानु, कोही भन्छ नाइ सर म त यतातिर जान्छु, हुन सक्छ। हो त केस 2 गरौँ भाइ। केस 2 मा के छ हाम्रो, अब्जेक्टलाई अब के गरे हामी परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस गरे। ठीक छ, अब्जेक्टलाई के गरे हामीले परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस। व्हेन अब्जेक्ट मुभ्स perpendicular to principal axis। अब हामी डेरिभेसन गर्दैन, डाइरेक्ट फर्मुला लेख्छौं। ठीक छ, अनि डाइरेक्ट फर्मुला अनुसार हामी गर्छौं है। अब्जेक्ट मुभ्स परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस मतलब फिगर पहिला बुझिहाल्नु। भन्न खोजेको यस्तो, यो अब्जेक्ट छ, ठीक छ, यहाँ पोइन्ट भयो, पोल भयो, यो भने फोकस भयो, सेन्टर अफ कर्वेचर भयो। अब अब्जेक्ट जहाँबाट पनि भयो, कुनै जरुरी छैन कि यहीँबाट जान्छ। यहाँ मैले अब्जेक्ट राखे, अब कस्तो गइरहेछ यस्तो, मिररको के परपेन्डिकुलर, सरी प्रिन्सिपल एक्सिस को के परपेन्डिकुलर गइरहेछ कुनै पनि अब्जेक्ट। त्यति बेला यसको इमेज डिस्टेन्स सरी भेलोसिटी अफ हाम्रो इमेज के हुन्छ त्यो निकाल्नु छ हामीले है। ठीक छ, डाइरेक्ट क्वेशन फर्मुला लेखौ है, त्यसपछि अगाडि बढ्नु है। ल हाम्रो फर्मुला के छ नि, भेलोसिटी अफ इमेज कति भयो दिन्छ नि -v/u इन्टु भेलोसिटी अफ अब्जेक्ट है। तर यहाँ राख्नु, यो कुन डिरेक्सनको हो,
यसलाई मानौँ मैले वाइ डिरेक्सन भन्यो भने यो फर्मुला कसको लागि हो वाइ डिरेक्सनको लागि मतलब यतातिर परपेन्डिकुलर डिरेक्सनको लागि बुझ्नु भयो है सर बुझ्न त बुझे त क्वेसन गरिदिनु त अनि सजिलो हुन्छ गरौला क्वेसन गरौला यतिसम्म पहिला बुझ्नु भयो होला है ल याद राख्नु परपेन्डिकुलर छ भने यो फर्मुला लाउँछ है अनि हाम्रो प्यारलल छ भने प्रिन्सिपल एक्सिसको एलङमा छ भने योभन्दा पहिलाको फर्मुला लाग्छ अनि यो परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस छ भने यो फर्मुला लाग्छ एउटा क्वेसन गरिहालौँ कन्फिडेन्स आइहाल्छ फिल आइहाल्छ हुन्छ सर थ्याङ्क यू सर सर कसरी आयो नि भन्नु ए कसरी आयो त्यो पनि भनिदेऊ हजुर सर ए ल त्यसो भए झन् राम्रो पढ्ने स्टुडेन्टलाई त पढाउने हो क्या लिनु हामीले के पढाएको थियो एफ हुने भयो यो के हुने भयो सी हुने भयो ठिक छ ल यहाँबाट कुनै मैले अब्जेक्ट यता मुभ गर्दैछु है ठिक छ मैले एउटा कुरो भन्नु ध्यानपूर्वक है यहाँ जुन हाम्रो अब्जेक्ट डिस्टेन्स छ कहिले पनि चेन्ज हुन्छ हुँदैन हाम्रो मिरर यही छ अब्जेक्ट यस्तो मुभ भइरहेछ भने यो डिस्टेन्स चाहिँ कहिले पनि के हुँदैन चेन्ज हुँदैन मतलब यु के हुने भयो कन्स्टेन्ट मतलब के यसको मतलब du बाइ dt को भ्यालु त के रहेछ 0 रहेछ कतातिरको प्रिन्सिपल एक्सिसतिरको एलङ कतातिरको एलङ एक्स एक्सिसतिरको यतातिरको भेलोसिटी के रहेछ 0 रहेछ मतलब हाम्रो पहिलोको फर्मुला यहाँ लाउन पाइएन जुन हाम्रो पहिलो du बाइ dt लाई v0 लेखेको छ नि त्यो अब गर्न पाइएन किनभने प्रिन्सिपल एक्सिस तिर जाने भेलोसिटी के रहेछ 0 रहेछ किन 0 रहेछ किनभने यो डिस्टेन्स त जहिले नि हाम्रो के हुन्छ अब्जेक्ट यता मुभ गरिरहेछ यो डिस्टेन्स कन्स्टेन्ट न कन्स्टेन्टको डेरिभेटिभ त के हुन्छ 0 हुन्छ यसमा कसैले केही कन्फ्युजन छैन अब भन्नु यसको इमेज कहीं यतातिर बन्छ त यो अब्जेक्ट मुभ भयो भने इमेज पनि के हुन्छ मुभ हुन्छ नि यसको पनि त डिस्टेन्स के हुन्छ कन्स्टेन्ट हुन्छ v पनि के हुन्छ कन्स्टेन्ट हो किनभने हामी यो डिस्टेन्स हेर्दैछौँ यतातिरको डिस्टेन्स छैन यो डिस्टेन्स पनि के हुन्छ कन्स्टेन्ट हुन्छ मतलब dv बाइ मतलब इमेजको भेलोसिटी पनि के हुन्छ 0 हुन्छ एलङ के भन्नु त एक्स एक्सिसतिरको यतातिरको यता गइ नै रहेछ न कहाँ गइरहेछ यता गइरहेछ नि हो अब त हामी त्यति बेला के गरेको थियौँ यु चेन्ज त भी चेन्ज छ नि डिफ्रेन्सिएसन गरेर अनि हामी के गर्छौँ निकालिदिएको थियौँ ठीक छ तर यहाँ त के छ यु पनि चेन्ज छैन भी पनि चेन्ज छैन हो त एउटा कुरो याद राख्नु चेन्ज के भइरहेछ त अब्जेक्टको हाइट एक सेकेन्डमा यहाँ थियो दोस्रो सेकेन्डमा यहाँ गयो तेस्रो सेकेन्डमा यहाँ गयो चौथो सेकेन्डमा यहाँ गयो मतलब के चेन्ज हुँदैछ अब्जेक्ट अफ हाइट के हुँदैछ भन्दा चेन्ज मतलब मैले भन्न खोजेको के हो वाइ डिरेक्सनमा अब्जेक्टको के हुँदैछ रहेछ हाम्रो अब्जेक्टको हाइट चेन्ज हुँदो रहेछ मतलब अब हामी डिफ्रेन्सिएसन गर्नु पर्यो भने हाइटलाई गर्नु पर्यो डिस्टेन्सलाई होइन यो जब चेन्ज हुन्छ यतातिर इमेज पनि के हुन्छ अगाडि बढ्दै र चेन्ज हुन्छ हुँदैन मतलब ये चाहिँ पनि के हुन्छ भन्दा चेन्ज हुन्छ बुझ्नु भयो होला ठीक छ अनि हामीले एउटा फर्मुला के पढेको छौँ म्याग्निफिकेसनको कि हाइट अफ इमेज बाइ के हुन्छ हाइट अफ अब्जेक्ट सर मैले त यो पढाएको छु माइनस भेलोसिटी इमेज डिस्टेन्स बाइ के हुन्छ रे अब्जेक्ट डिस्टेन्स पनि हुन्छ हो मतलब भन्न खोजेको के यहाँबाट हाम्रो चेन्ज के हुने भयो भन्नु त h0 h न यो त दुईटा के छ कन्स्टेन्ट छ यहाँबाट अब के गर्नु h i को भ्यालु मैले झिक्दिएँ माइनस v बाइ u इन्टु के हुने भयो भन्नु त h0 अब यसले डिफ्रेन्सिएसन गर्नु नि सुना हुन्छ नि त डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु भन्नु त टाइम यहाँ के हुन्छ भन्दा dhi बाइ dt इक्वल टु माइनस v बाइ u यो म्याग्निफिकेसनबाट आएको है थाहा छ त्यो त थाहा h नट बाइ के हुनु भयो भन्दा dt हो यो हेर्नु h भनेको y डिरेक्सनमा हो ठीक छ
त्यसैले म यहाँ भेलोसिटी अफ यसको साथै त भेलोसिटी अफ इमेज लेख्न पाइन्छ तर कुन डिरेक्सनमा छ यो पनि ध्यान गर्नु v by u यहाँ के हुनु भयो dh नट यो पनि भेलोसिटी अफ अब्जेक्ट लेख्न पाइन्छ ठीक छ तर कुन डिरेक्सनमा हो यो भन्नु त वाइ डिरेक्सनमा हो है यो जुन भेलोसिटी छ नि हाम्रो हाइट भनेको त वाइ डिरेक्सनको हो नि त्यसैले वाइ डिरेक्सनको लेखेको हो यो भेलोसिटी अफ इमेज भेलोसिटी अफ अब्जेक्ट कुन डिरेक्सनको वाइ डिरेक्सनको हो ठीक छ यो यसलाई किन केही गरेन यो दुईटा कन्स्टेन्ट छ डेरिभेटिभमा कन्स्टेन्टलाई हामी के गर्दैनौँ यसको कोएफिसिएन्ट सबै जस्तो कोएफिसिएन्टले जस्तो उतै सार्दैन यसको हामी डेरिभेटिभ गरेको है वाइ डिरेक्सनमा हाम्रो भेलोसिटी मतलब हाम्रो परपेन्डिकुलर भनेको है परपेन्डिकुलर टु हाम्रो प्रिन्सिपल एक्सिस भन्न खोजेको तिरको भेलोसिटीको हाम्रो यो रिलेसन यसरी आएको हो बुझ्नु भयो होला है जसले सोध्नु भयो त्यो त ल त्यसो भयो अब अगाडि बढाउ यो त हाम्रो रिलेसन आ भेलोसिटी अफ इमेज इक्वल टु माइनस v by u भेलोसिटी अफ द अब एउटा यसको रिलेटेड एउटा क्वेशन गरिहालौ त्यसपछि एउटा साइड सुनौ न त्यसपछि क्लास अझै इन्ड गरौँला ठीक छ एउटा क्वेशन गरिहालौ सर यस्तो केसमा अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स इक्वल हुन्छ कि नै है कुडाइ खान्छ केटो हाम्रो के पढेको छौँ हामीले अब्जेक्ट डिस्टेन्स र हाम्रो इमेज डिस्टेन्स कन्भेक्स र कन्केभ मिररमा कहिले पनि इक्वल हुन्छ भन न हाम्रो हरेक केसमा त फरक पर्छ कि पर्दैन हरेक केसमा हाम्रो के हुन्छ फरक पर्छ त्यसैले कहिले पनि हुँदैन हो एउटा कन्डिसनमा हामी पहिले त सी मा छ भने अब्जेक्ट ठीक छ सी मा छ भने हाम्रो के हुन्छ इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स सेम हुन्छ तर त्यो बाहेक अरूमा त हाम्रो के हुन्छ चेन्ज हुन्छ त्यसैको लागि त हामीले मिरर फर्मुला पढेको छ 1/f = 1/u + 1/v यदि सेम भएको भए त हामी 1/u + 1/u गरिहाल्छ नि बुझ्नु भयो होला है ठीक छ हो यो केसमा बरु यो भन्न पाइन्छ कि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स जति छ नि त्यो जस्ताको त्यस्तै रहिरहन्छ त्यो भन्न पाइन्छ तर दुटै इक्वल भन्न पाइदैन नि ठीक छ किनभने अब्जेक्ट वा इमेज जुन छ नि यतातिर बढिरहेछ डिस्टेन्स त हामी पोलबाट यस्तो नाप्छौँ नि यतातिर बढ्यो भने जस्तै कुनै मान्छे यहाँ एउटा उभे छ एउटा मान्छे यहाँ उभे छ है 50 मिटरको दूरीमा यो मान्छे उता हिँड्दै गयो भने दुईटै बीचको डिस्टेन्स त जहिले नि के रहिरहन्छ 50-50 त रहिरहन्छ नि हैन त्यो डिस्टेन्स हाम्रो के हुन्छ हाम्रो कन्स्टेन्ट हुन्छ तर हाम्रो हाइट जहिले नि सेकेन्डमा के हुन्छ चेन्ज भइरहन्छ एउटा क्वेशन गरौँ त्यहाँबाट अझ क्लियर हुन्छ एउटा क्वेशन गरिहाल्नु फिल आउँछ क्वेशन गर्नुपर्छ मजा आउँछ क्या ठीक छ यो भन्दा गाह्रो सोध्दैन टेन्सन नलिनु के भयो यो के हुनु भयो पोल यहाँ कुनै अब्जेक्ट छ ठीक छ जुन कति स्पिडले जाँदैछ 2 सेन्टिमिटर/सेकेन्डले जाँदैछ अब्जेक्टलाई 30 cm डिस्टेन्समा राखिदियो ठीक छ यसको फोकल लेन्थ पनि दियो ल फोकल लेन्थ हाम्रो 20 प्लस माइनस त्यो ध्यान दिनु है प्लस किन कन्केभ मिरर छ त्यसैले हामीले के गरेको प्लस गरेको ठीक छ बुझ्नु भयो होला है यो कन्केभ मिरर अब अगाडि बढ्नु हाम्रो यो u पनि दियो अब्जेक्ट डिस्टेन्स दिसक्यो f पनि हामीलाई चाहिन्छ v पनि चाहिन्छ v को फर्मुला के थियो uf * u - f u को भ्यालु कति छ हाम्रो 30 f को भ्यालु कति छ हाम्रो 20 र u को भ्यालु कति छ 30 माइनस f को भ्यालु के हुनु भयो 20 मतलब 30 * 20 / 10 10 × 20 को मतलब कति आयो 60 ठीक छ के कन्फ्युजन छ नहोला है अगाडि बढौँ केही नहोला है अगाडि बढौँ है हाम्रो क्वेशन त्यही हो है
फाइन्ड द भेलोसिटी अफ इमेज नै हो है, हेडिङ त त्यही भयो। त्यसो भए भेलोसिटी अफ इमेज यो हेर्नु, परपेंडिकुलर जो प्रिंसिपल एक्सिस है, परपेंडिकुलर जो प्रिंसिपल एक्सिस है, फॉर्मूला क्या हम लोग vi इक्वल टू माइनस v बाई यू अपन के भन्नु ए सरी इन्टु के भेलोसिटी अफ अब भ्यालु राख्नु जुन आउँछ हाम्रो एन्सर है। भेलोसिटी अफ इमेज इज इक्वल टू माइनस v भनेको कति छ हाम्रो 60, u भनेको कति छ हाम्रो 30 इन्टु v0 भनेको कति छ 1000। यो डाइरेक्सन मैले यतातिरले नै पोजिटिभ मानेको है, यतातिर इन्टु 2 ठीक छ। त्यसो भेलोसिटी इमेज कति आयो भने त यो 30 दुना 60 2 दुना कति आयो माइनस 4 cm पर सेकेन्ड। यसको अर्थ थाहा छ के बुझ्नुभयो? हाम्रो इमेज डिस्टेन्स कति आछ 60, मतलब यतातिर कतैतिर इमेज बनेको छ, यतातिर कतैतिर इमेज बनेको छ हो, किनभने अब्जेक्ट डिस्टेन्स 30 छ, यतातिर कतैतिर यो 60 मा यतातिर यो मात्र भनेको मैले है, यो बुझ्नको लागि। अनि अब्जेक्ट उता गइरहेछ भने इमेज कता आइरहेछ 4 cm पर सेकेन्डले तल आइरहेछ भन्न खोजेको है यसको। ठीक छ, बुझ्नुभयो होला। त हाम्रो त डाइरेक्ट यो चाहिन्छ हामीलाई, मतलब छैन चाहिन्छ। ठीक छ, हो धेरै गाह्रो भयो सोध्यो भने यहाँसम्म सोध्छ। यो एउटा आइआइटी को क्वेसन, जेई को क्वेसन छ, त्यो एंगल थीटामा त्यो हाम्रो एमबीसी वा त्यो पुल्चक वा आयुमा त सोध्दैन, त्योहरू गरौँला। बरु म आजको लागि यति राख्छु। ठीक छ, कसैले केही नबुझेको छ भने भन्दै हुन्छ। शायरी सुन्ने मन छ, बदमास भइसकेको छ केटाणु। ल म शायरी सुनाउँछु है, लास्ट एउटा शायरी सुनाऊ। खै कोही भनेर सुनाउनु सुनाउनु सर भनेर, एकजनाले भन्नु, दुईजनाले भन्नु, अरू कसले सुन्ने मन छ? ल सुन्नु, दिल थाम के बैठ जाइए दोस्तों, आ रहा है आपकी खिदमत में आ रहा है शायरी लेकर सुनील सर। धन्यवाद धन्यवाद, इरशाद इरशाद। ल सुन्नु है, हमसे मत कहो दिल लगाना छोड़ दे। सुन्नु है, हमसे मत कहो दिल लगाना छोड़ दे, जाके हसीनों से कहो ब्यूटी पार्लर जाना छोड़ दे। ल सक्यो त्यति हो। ल अर्को सुनाउँदैछु है, अर्को, यसमा फिल आएन है। ना इक्स कर मेरे यार ये लड़कियां बहुत सताती है, ना इक्स कर मेरे यार ये लड़कियां बहुत सताती है, ना करना इन पे एतबार ये बहुत सताती है, रिचार्ज तुम करा के देते हो और वो फोन किसी और को लगाती है। ल थ्याङ्क यू सबैजनालाई, र सकभर प्रयास गर्नु च्यानललाई अलि धेरै भन्दा धेरै सेयर गर्न, भिडियोहरू सेयर गर्नु। हजुरहरू पढ्नुहुन्छ युट्युबबाट सेयर गरे हुन्छ त, फेसबुकहरूमा सेयर गर्नु, अनि सबैले जानकारी दिनु कि हाम्रो एउटा फ्री मेडिकल ग्रुप पनि छ, इन्जिनियरिङ र मेडिकल प्रिपरेसनको, सबैले जानकारी दिनु है। ठिक छ, एकदमै धेरै धेरै धन्यवाद आजको लागि सुनिल म सर। क्लास सर शायरी कति हजुरलाई? थ्याङ्क यू सर, थ्याङ्क यू। ओके, स्टुडेन्टहरूलाई कसैलाई केही समस्या छ आजको क्लासमा? यदि कसैलाई केही समस्या छ सर भने हेर्नु न, म हिरो एकदम सर, तपाईँ त हिरो मान्छे, त्यसमा कुनै शङ्का छैन। ओके, त्यसो भए सुनिल सर धेरै धेरै धन्यवाद, र स्टुडेन्टहरूले पनि धन्यवाद दिन चाहे, र आजको क्लासले चाहिँ यहीँ एन्ड गरौँ न त, हुन्छ होइन सर? हुन्छ सर, हस् सर, थ्याङ्क यू।